नमस्ते, वेलकम टु द गुड हेल्थ स्वास्थ्यसँग सम्बन्धित समस्याहरू तथा त्यसका सोलुसनहरू लिएर म निश्मा हरेक एपिसोडमा आउने गर्दछु र आज जुन टपिकलाई हामीले टार्गेट गरेका छौँ, हामीले एउटा एज ग्रुपलाई टार्गेट गरेका छौँ जसलाई हामी बच्चा, चिल्ड्रन, किड्स भन्ने गर्दछौँ, जुन चाहिँ सायद यहाँ सबैले हुर्काइरहनु भएको छ अथवा यहाँहरूको वरिपरि देखिरहनु भएको छ। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, तर सायद मेरो विचारमा चाहिँ हाम्रो जीवनमा खुसी ल्याउने नै बच्चाहरूले नै हो। र अहिले लकडाउनका कारणले उहाँहरूमा विभिन्न समस्याहरू देखा परेका छन् अथवा पर्न सक्नेछन् र त्यो सबै एस्पेक्टलाई चाहिँ आज हामी यो पोडकास्टमा ल्याउनेछौँ। बच्चाहरू जुन यहाँहरूको घरमा हुनुहुन्छ अथवा बच्चाहरू जुन चाहिँ सायद विपन्न परिवारमा हुर्किरहनु भएको छ, उहाँहरूको बिचमा रहेको भिन्नता तथा उहाँहरूमा आउने समस्याहरू, सर्ट टर्म, लङ टर्म सबै प्रब्लम्सहरूलाई हामी डिस्कस गर्नेछौँ। आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, सो लेट्स गो अहेड। सो आज हामीसँग चाइल्ड मेन्टल हेल्थ साथै रेजिङ अ चाइल्ड इन लकडाउन यसको बारेमा कुरा गर्नको लागि मिडिया पर्सनालिटी मालविका सुब्बा हुनुहुन्छ। शी इज गोइङ टु टक फ्रम द पर्सपेक्टिभ अफ अ मदर हु रेजेस अ किड ड्युरिङ द लकडाउन, वाइल हामीसँग बालरोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेल हुनुहुन्छ। उहाँ सिद्धार्थ बाल तथा महिला अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ अहिले। सो उहाँले चाहिँ हामीलाई टेक्निकल कुराहरू डक्टरको पर्सपेक्टिभबाट थुप्रै कुराहरू सिकाउनुहुनेछ। वेलकम टु द सो to both our guests. Thank you. Namaste. Thank you very much. Okay, so कार्यक्रमको सुरुवात चाहिँ म हाम्रो यो पडकास्टको सुरुवात चाहिँ म चिल्ड्रेनको डेफिनेसनबाट सुरु गर्न चाहन्छु। यो प्रश्न चाहिँ मैले हाम्रो डक्टरलाई राख्न चाहेँ, किनभने बच्चाहरू कुन उमेरदेखि कुन उमेरसम्मलाई चाहिँ हामीले बच्चा भन्ने गर्छौँ भन्ने कुरामा अलिक पनि कन्फ्युजन छ जस्तो मलाई लाग्छ। सो डक्टरले अलिकति क्ल्यारिफाई गरिदिनुहुन्छ कि? खास हामीले बच्चा भनेर अब चिल्ड्रन भनेर त अब जन्मेदेखि खासमा त्यसको डेफिनेसन चेन्ज हुँदै गइरहेको छ। 18 इयर्ससम्मलाई चाहिँ हामीले बच्चा मान्ने भन्ने छ होइन। तर बच्चामा पनि हामीले डिफ्रेन्ट पिरियडहरू हुन्छ। बच्चाको पनि सब क्लासिफाई हुन्छ। अब नवजात शिशु भन्छ पहिलो 1 महिनासम्म, त्यसपछि इन्फान्ट भन्छ, अनि त्यसपछि फेरि टडलर, त्यसपछि चेन्ज हुँदै जान्छ। त्यही भएर युजली अहिले WHO ले एक्सेप्ट गरेको डेफिनेसन चाहिँ फ्रम बर्थ टु 18 इयर्ससम्मलाई चाहिँ चिल्ड्रन मान्ने भनेर भनेको छ। तर अब यङ पिपल भनेर पनि भन्छ। त्यस्तै यङ पिपल भने चाहिँ हाम्रो 10 इयर्स टु 19 इयर्ससम्मलाई, 24 इयर्ससम्मलाई पनि यङ पिपल भनेर मानेछ। उनीहरूको अब हाम्रो फिजिकल म्याचुरिटी अनुसार 18 इयर्स, अरू हाम्रो साइकोलोजिकल मेन्टल म्याचुरिटी अनुसार 24 इयर्स भनेर यस्तो क्लासिफिकेसनहरू पनि आइरहेको छ। तर फर अल प्र्याक्टिकल पर्पज लेट्स एक्सेप्ट अप टु 18 इयर्स। अप टु 18 लाई चाहिँ हामीले चिल्ड्रन मान्छौँ अहिलेको लागि। ओके, थ्याङ्क यू सो मच डक्टर। सो मैले चाहिँ विशेष गरी अब लकडाउनको समयमा धेरै नै आर्टिकल्सहरू पढेँ होइन। त्यो गरिसक्दाखेरि चाहिँ मैले चाहिँ अहिलेको लागि चिल्ड्रनहरूलाई दुईवटा क्याटेगोरीमा डिभाइड भएको देखेँ। एउटा जोसँग चाहिँ हरेक कुराको एक्सेस छ, जस्तै मेरो घरमा कोही बच्चा हुनुहुन्छ भने सायद उहाँलाई चाहिँ म यो क्याटेगोरीमा राख्छु। जस्तै खाना पाउनुहुन्छ उहाँले होइन, इन्टरनेटको एक्सेस छ, उहाँसँग सुविधा छ, तर उहाँ चाहिँ एक ठाउँमा एउटै घरमा बसिरहनु पर्ने छ। अर्को बच्चा भनेको चाहिँ जस्तै हाम्रो माइग्रेन्ट वर्करको बच्चाहरू होइन, अथवा हाम्रो डेली वेज वर्कर्सहरू गर्ने हरेक दिन पैसा लिएर आएर चाहिँ हुन्छ नि घरमा खाना पाउनुहुन्छ जसको आमा बुवाले, उहाँहरूलाई एक ठाउँमा राख्छु। जस्तै उहाँसँग चाहिँ अहिले चाहिँ खानाको समस्या होला, खाने बस्नेको समस्या होला, त्यसलाई मैले अर्को क्याटेगोरीमा राखेको छु। र आजको हाम्रो डिस्कसन चाहिँ यो दुईवटा क्याटेगोरीमा बेस भएर पनि हुनेछ अलिअलि केही हिसाबले चाहिँ। सो अब म मालविका म्यामतर्फ लाग्न चाहन्छु। एकदमै बेसिकमा मालविका म्यामले चाहिँ मलाई के भन्नु पर्यो भन्दा लकडाउनमा एउटा बच्चालाई रेज गर्नको एक्सपिरियन्सलाई थोरै गरेर समअप गरिदिनुहोस्। त्यस्तो फरक अरू बेलामा रेज गर्दा र अहिलेको बेलामा रेज गर्दा त्यस्तो भास्ट डिफरेन्स चाहिँ मेरो एक्सपिरियन्समा छैन। The only thing is अहिले अब एज अ पेरेन्ट, एज अ वर्किङ पेरेन्ट मसँग अहिले धेरै नै टाइम छ। सो धेरै नै टाइम स्पेन्ड गरिरहेको छु आफ्नो बच्चासँग होइन। विशेष गरेर उसलाई चाहिँ दिनभरिको समयमा एक्टिभिटीमा संलग्न गराउने, अनि खेलमा पनि ध्यान दिने, अनि कसै क्रिएटिभ कुराहरूमा उसलाई रुचि भएको कुराहरूमा पनि ध्यान दिने कुरामा नै, र खानाको स्वस्थताको कुरामा नै ध्यान दिएर बसिरहेको छु। ओके, अहिलेको कन्डिसनमा हेर्दाखेरि डक्टरलाई सोध्न चाहे मैले यो क्वेसन चाहिँ हेल्थ वाइज, शारीरिक स्वास्थ्यको हिसाबले चाहिँ बच्चाहरूमा अहिले के किसिमको प्रब्लम्सहरू देखिरहनु भएको छ होला यो लकडाउनले गर्दा अथवा कोरोनाले गर्दाखेरि, यो जुन इन्भाइरोमेन्टल चेन्जेस भएको छ नि यसले गर्दाखेरि चाहिँ कस्तो किसिमको चेन्जेसहरू आइरहेको छ होला नेपालमा र वर्ल्ड वाइड?
डाक्टर साहब? खास हामीले बच्चाको उमेरमा देख्ने भनेको चाहिँ धेरै जसो कम्युनिकेबल डिजिजहरू नै हो, सरुवा रोगहरू जस्तै झाडा पखाला, निमोनिया, जुन पहिला एकदम व्यापक थियो। यो लकडाउन भएपछि इट्स नट ओन्ली कोरोना भाइरस, तर एभ्रिथिङ लकडाउन नै हुन्छ। अनि सो कम्युनिकेबल डिजिजहरूको ट्रान्समिसन एकदमै कम भएपछि बच्चाहरू बिरामी धेरै कम नै हुन्छन्। अब त्यसकारण हामीले धेरै जसो अब घरमा हुने सामान्य अलिअलि रुगाखोकी, झाडा पखाला पनि धेरै नै कम भएको पाएको छ। र त्यसले गर्दाखेरि पछि बच्चा सिरियस हुने इस्युहरू पनि, सिरियस चाइल्ड स्पेसली जो हामीले हस्पिटलमा रेगुलर ट्रिटमेन्ट गर्नेहरू हुन्छ त्योहरूको पनि सङ्ख्यामा कमी आएको छ। अब नेपालमा पनि र वर्ल्ड वाइड पनि अब अरू फिजिकल हेल्थ भनेर यहाँले भन्नुभयो त, फिजिकल हेल्थमा चाहिँ बच्चाहरूको एज सच चाहिँ घरमै बसेको र एटलिस्ट प्यारेन्टको केयरमा बसेको भएर फिजिकल हेल्थ इस्यु चाहिँ धेरै नै कम छ अहिले। जुन पहिला हामीले देखिन्थ्यो त्यसमा चाहिँ अलमोस्ट 80 to 90% नै कमी आएको छ। ओके, भनेपछि हेल्थ, फिजिकल हेल्थको हिसाबले चाहिँ बच्चाहरूलाई अहिले त्यति धेरै समस्या नपरेको चाहिँ डक्टरले भन्नुभयो, विच इज सच अ नाइस न्युज। तर मेन्टल हेल्थको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ डक्टरसँग? केही छ यस्तो केस कुनै अथवा कुनै एङ्गल दिन सक्नुहुन्छ यसमा? हो, यो चाहिँ एकदम सिरियस इस्यु हो। जस्तै मेन्टल हेल्थ भनेर चाहिँ अहिले अब जस्तो त्यसमा पनि हामीले फेरि चिल्ड्रनको क्याटेगोरी अनुसार हामी बोल्नुपर्ने हुन्छ। जस्तै हामीले अब भर्खरको 5 years टिल 5 yearsको बच्चा, अनि त्यसपछिको 5 to 10 years, अनि टिनेजर्स सुरु भएपछिको बच्चा, तिनी टिनेजर्सहरूको इस्युहरू फरक हुन्छ, अरू रियरिङ इस्युहरूको फरक हुन्छ। स्पेसली हाम्रो देशमा एकदम धेरै एड्रेस कम भएको इस्युहरू चाहिँ जस्तै बच्चामै अब घरमै कति बच्चाहरूलाई जस्तै चाइल्ड एब्युज, चाइल्ड नेग्लेक्टहरू भइरहेको हुन्छ होइन। हो, त्यो इस्युहरू चाहिँ अहिले हिडन भएको हुनसक्छ। जस्तै अब सबैको फ्यामिली डाइनामिक्सहरू एउटै हुँदैन, कतिजनाको परिवारमा कति धेरै इस्युहरू भइरहेको हुनसक्छ। अब जस्तै प्यारेन्टिङको कुरामा पनि सबैको सेम लेभलको प्यारेन्टिङ हुँदैन। जस्तै तपाईँले अघि नै भनिहाल्नुभयो, कोही चाहिँ एकदम मजाले एभ्रिथिङ एसेस भएको, कोही चाहिँ केहीमा पनि एसेस नभएको, बिहान काम गर्यो बेलुका खायो भने। अब त्यसमा पनि अरू प्यारेन्टल साइकोलोजिकल एस्पेक्टहरू कति छ, अनि अरू कुराहरू चाहिँ अब बच्चाको बिहेभियरहरूलाई प्यारेन्ट्सहरूको कति कन्ट्रोलमा छ, प्यारेन्टको साइकोलोजिकल एस्पेक्टहरू कस्तो छ, त्यो अनुसार चाहिँ अहिले यो स्पेसली हामीले लकडाउनको समयमा चाहिँ धेरै सोच्नुपर्ने चाहिँ त्यो हो। जस्तै हाम्रो अब चाइल्ड एब्युज भनेर हामीले भन्छौँ, उनीहरूलाई अब फिजिकल एब्युज एउटा भयो, हामीले जो फिजिकल एब्युज धेरै थाहा होला, अरू हुन्छ साइकोलोजिकल एब्युज अरू हुन्छ, अर्को सेक्सुअल एब्युजहरू हुन्छ होइन। जस्तै यो हामीले अब सबै यो एड्रेस नभएको कुराहरू छ। जस्तै हामीले अब बुवामा हो कि छोराछोरीलाई पिट्यो भनेर मात्रै सिम्पली मात्रै लिन्छौँ होइन, तर टेक्निकली स्पिकिङ द्याट इज अन एब्युज होइन। बच्चालाई पिट्नु अथवा के गर्नु चाहिँ त्यसलाई अब्युजको रूपमै लिनुपर्छ, अथवा कुनै किसिमको अननेसेसरी पनिसमेन्टहरू गर्नु, त्यस्तो कुराहरू फ्यामिलीमा अब सुरुको 1-2 हप्तासम्म अलिकति ठिकै भए पनि अब जब यो लकडाउन बढ्दै जान्छ नि, त्यस्तो बेलामा चाहिँ यस्तो इस्युहरू बढ्दै जान्छ। किनकि पहिलाको हाम्रो पेन्डेमिक्सहरू हुँदाखेरि, जस्तै पहिलाको आउटब्रेक इबोलाहरूको बेलामा, त्यो ठाउँमा आउटब्रेक भएको बेलामा, पहिलाको पुरानो एपिडेमिकहरूको बेलाको स्टडी हेर्दाखेरि पनि जति बेला फ्यामिलीहरू यसरी होम क्वारेन्टाइन अथवा घरभित्रै लकडाउन भएर बसेको हुन्छ, त्यो बेलामा स्पेसली चाइल्ड हेल्थ इस्यु, स्पेसली चाइल्ड मेन्टल हेल्थ इस्युहरू चाहिँ एकदम खस्कै पनि पाइएको छ। अब जस्तै त्यो पछि जस्तै अब रेट्रोस्पेक्टिभ स्टडीहरू गर्दाखेरि चाहिँ त्यसले पक्का पनि हाम्रो बच्चाहरू चाहिँ त्यति चाहिँ अब किन भन्दाखेरि बच्चाहरूको बाई नेचर दे लाइक टु प्ले आउटसाइड होइन। घरमै बस्दाखेरि उनीहरू पनि इरिटेबल होला, अनि एउटा बच्चा इरिटेबल भयो अनि अब बुवा आमाले उसलाई कसरी सम्झाउने अथवा हाउ टु ह्यान्डल द्याट इरिटेटेड चाइल्ड होइन, त्यो अब फेरि डिफ्रेन्ट इस्यु होइन। उसलाई काम डाउन गर्ने सट्टामा बुवा आमाहरू झन् रिसाइदिने, अनि उसले चाहिँ अलिक लन्ली फिल गर्ने, अनि त्यसपछि अब बुवा आमाहरूसँग डिस्टेन्स फिल गर्दा बित्तिकै उसले अब त्यो हरेक कुराहरूमा उसको पर्फर्मेन्स, अब अलिकति एङ्जाइटी डिप्रेसनको कुराहरू बच्चाहरूमा पनि फेरि सुरुमै देखिन थाल्ने, त्यस्तो इस्युहरू आउन सक्छ यो लकडाउनको समयमा। मेन्टल हेल्थ इस्युहरू थुप्रै छन् त्यसको। भनेपछि यहाँले चाहिँ पहिलाको पेन्डेमिकहरूको अथवा एपिडेमिकहरूको पनि इक्जाम्पल दिनुभयो, द्याट पहिला यस्तो भएको थियो र त्यति बेला देखेको डेटाले चाहिँ अहिलेलाई पनि त्यो हुनसक्छ भन्ने कुरा चाहिँ डक्टरले राख्नुभयो होइन। अर्को प्रश्न चाहिँ म आई नाउ डाइभर्ट माई टपिक टु मालविका म्याम। अब डक्टरले चाहिँ यहाँनिर हुन्छ नि बच्चाहरूमा अब बिहेभियरल चेन्जेसको कुरा ठ्याक्कै त गर्नु भएन, बट आई रियली वान्टेड टु नो इफ यु हेभ सिन एनी बिहेभियरल चेन्ज, यहाँले चाहिँ आफ्नो छोरामा कुनै बिहेभियरल चेन्जेसहरू देख्नु भएको छ ड्यु टु लकडाउन? सो फर्चुनेटली मेरो छोरा चाहिँ कस्तो भने एकदमै घर बस्न रुचाउने खालको बच्चामा पर्छ। सुरुको टाइममा चाहिँ इट वाज लाइक अ हलिडे जस्तो नै भयो थियो सुरुमा। अब उसलाई थाहा पनि थिएन होइन के हो भनेर। अहिले चाहिँ कोरोना भाइरसले गर्दा लकडाउन भएको
कोरोना भाइरस सकेपछि चाहिँ हामी बाहिर जाने भनेर सो टाइममा चाहिँ एउटा सर्टेन पोइन्टमा अब जस्तै 20 डेज यस्तो कटिसकेपछि चाहिँ बाहिर निस्किने भनेर त्यो अलिअलि इरिटेबल चाहिँ भइरहेको थियो अनि त्यतिखेर एकदम काम तरिकाले अब सम्झाउने उसलाई यस्तो भइरहेछ आमा पनि कहीँ पनि गएको छैन भनेर चाहिँ सम्झाउने काम चाहिँ भयो त्यो भन्दा बाहेकको चाहिँ जस्तै अब अहिले अब उसको अनलाइन क्लासेसहरु पनि सुरु भएको छ हैन वान्स अल्टरनेटिभ डेजमा हुन्छ 1 घण्टाको लागि अनि तर अलिकति पढ्नमा चाहिँ इन्ट्रेस्ट गरेको थिएन सुरुमा सो त्यो कुरामा चाहिँ इरिटेसन भएको थियो उलाई तर अहिले त्यो पनि एउटा के भन्छ स्केड्युलमा आइ नै सक्यो सो बिसाइड्स दैट अब बाहिर जाने भन्ने कुरामा भन्दा बाहेकको अरु खासै चाहिँ छैन तर त्यही हो घरमा बस्दाखेरि चाहिँ एकदम धेरै स्क्रिन टाइम नै रुचाउने भइसकेको थियो त्यो पनि अहिले कहिलेकाहीँ त्यस्तो कुराहरुमा चाहिँ एकदमै इन्सिस्ट गरिरहन्छ कि हैन टिभी हेर्ने कार्टुन हेर्ने मात्रै भनिराख्छ सो त्यो कुरामा चाहिँ सम्झाइराख्नु पर्छ बिसाइड्स दैट अरु चाहिँ ठिकै छ ओके यो ई लर्निङको टपिक चाहिँ मैले फेरि एकैछिनमा लिएर आउने छु यहाँसँग हैन किनकि यसको बारेमा पनि अलिकति ब्रेकडाउन गरेर कुरा गर्नु मन छ मलाई किनकि यो एकदमै ठुलो एउटा वाद विवादको कुरा नै भएको जस्तो लाग्छ क्वाइट डिबेटेबल दिस ई लर्निङ थिङ तर अहिलेलाई चाहिँ फेरि म एकचोटि डक्टरका जान चाहन्छु डक्टर साहब हाम्रो अब चिल्ड्रेन इन जेनरलको त हामीले कुरा गरि नै हाल्यौं तर चिल्ड्रेन अफेक्टेड बाइ कोभिड-19 हाम्रो कोभिड-19 ले नै अफेक्ट भएको बच्चाहरू को चाहिँ डेटा के छ वर्ल्ड वाइड नेपालमा उहाँहरूको चाहिँ मेन्टल हेल्थ फिजिकल हेल्थको बारेमा अलिकति ब्रेकडाउन गरिदिनुहुन्छ अलि इन्फर्मेसन दिनुहुन्छ हो अब हामीले अब हुन त अब धेरैले थाहा भएकै कुरा हो यो अहिले चाहिँ यो हाम्रो स्पेशली स्टडीहरु भएको चाहिँ अहिले हामीले हेर्ने भनेको चाइनाको स्टडीहरु हेर्ने अनि त्यसपछि इटलीको स्टडीहरु हामीले त्यसमा हेर्यो भने चाहिँ अराउन्ड 2 to 3% अफ द चिल्ड्रन आर एफेक्टेड जस्तै अब चाइनामा 82,000 अराउन्ड 85-86,000 भयो भने 2 to 3% अराउन्ड 2500 चिल्ड्रन आर एफेक्टेड अराउन्ड हैन अब त्यो चाहिँ एकदम लेस नम्बर कम्पेयर टु एडल्ट हो अब बच्चाहरुमा अरु कन्ट्रीहरुमा पनि त्यस्तै नै छ अब बच्चा मात्र हैन फिमेलहरुलाई पनि मेल भन्दा फिमेललाई पनि कम भएको देखेको छ हैन अब यो अब स्ट्याटिस्टिक्स हो तर त्यसमा रिजनिङहरु चाहिँ बच्चाहरुमा चाहिँ जस्तै कोभिड-19 को इन्फेक्ट कोरोनाको इन्फेक्सन नै देखियो भने पनि सिम्पटमहरु चाहिँ माइल्ड सिम्पटम देखेको छ ठुलो मान्छेलाई जस्तो एकदम सास फेर्नै गाह्रो हुने अब हुन त ठुलो मान्छेमा पनि पर्सेन्टेज वाइज इट इज लेस हैन तर बच्चाहरुमा चाहिँ अलमोस्ट मोर देन कति भन्छ 99% बच्चाहरु चाहिँ एकदम माइल्ड सिम्पटोमेटिक जस्तै सामान्य रुगाखोकी अनि बच्चालाई चाहिँ खोकी चाहिँ अलिक नराम्रो खोकी लाग्ने देखेको छ अलिक इरिटेटिङ टाइपको कफ अदरवाइज अलिकति झाड पखाला जस्तो हुने ज्वरो आउने त्यस्तै सिम्पटम देखेको छ र मोर्टालिटी वाइज पनि एकदम कम छ हुन त अब केस रिपोर्टहरु जस्तै अब इटलीमा 13-14 वर्षको बच्चाहरु पनि एक्सपायर भएको छ तर त्यो भनेको सामान्य रुगाखोकी लाएर रुगाखोकी बिग्रेर पनि त्यस्तोहरु एक्सपायर भएको डाटाहरु त छ हैन अर्को कुरा जस्तै क्यान्सरको थेरापीहरु गरेको बच्चाहरु तिनीहरु पनि एक्सपायर भएको डाटाहरु आएको छ तर अरु मान्छेमा भन्दा बच्चाहरुमा चाहिँ यो ठुलो मान्छेमा भन्दा साच्चै नै यो भाइरसको एकदम राम्रो पक्ष मात्रै त्यही लाग्छ कि मलाई जस्तै अघिल्लो पटक हाम्रो जुन यो स्पेनिश फ्लू भन्ने 100 वर्ष अगाडि आएको फ्लूले चाहिँ बच्चाहरु धेरै मरेको थियो बच्चाहरुको मोर्टालिटी हाईएस्ट थियो त्यतिबेला बच्चा र ओल्ड एज पपुलेसन तर यसको एकदम राम्रो पार्ट भनेको नै एकदम इम्युनो कम्प्रोमाइज बुढाबुढीहरु पनि एकदम रोगसँग लड्ने क्षमता नभएको हार्ट ट्रान्सप्लान्ट गरेछ अथवा यो इम्युनो सप्रेसिभ थेरापीहरु खाछ धेरै चीजसँग लडेको वृद्धहरु चाहिँ धेरै गएको छ भने बच्चाहरुलाई त्यस्तो गरेको छैन ओके व्हाट अबाउट न्यूबोर्न एन्ड भर्खरै जस्तै सुत्केरीहरु हुनुहुन्छ नि उहाँहरुको सिचुएसन चाहिँ के छ भर्खरै बच्चा जन्मेको बच्चा साथै म सुत्केरी आमाको बारेमा पनि अलिकति बढी अब यसमा पनि हामीले केस रिपोर्टहरु बच्चाहरु न्यूबोर्नहरुलाई पनि नेपालमा पनि एउटा नवजात शिशुलाई देखेको थियो अनि अरु देशहरुमा पनि कोभिड पोजिटिभ आएको छ तर बच्चाहरुमा त्यस्तो इफेक्ट देखिएको छैन तर फेरि सुत्केरी आमालाई फेरि कस्तो देखिएको छ भन्दाखेरि जब उले आफ्टर डेलिभरी उसको यो जस्तो जहिले पनि डेलिभरी पछि हाम्रो लङ्समा धेरै फ्लुइड ओभरलोड हुने चान्सेस पनि हुन्छ सायद त्यो फिजियोलोजीले गर्दाखेरि पनि होला पोस्ट डेलिभरी चाहिँ दुई जना मदर एक्सपायर भएको छ तर ओभरअल डाटा हेर्दाखेरि चाहिँ जस्तै अब अहिले फरेन कन्ट्रीहरुमा पनि जस्तै मेरो साथीहरु नै युएस मा अब डाक्टर प्र्याक्टिस गरिराख्नु भएको छ उहाँहरुलाई चाहिँ अब एकजना मेरो साथी हुनुहुन्थ्यो उहाँको वाइफ प्रेग्नेन्ट हुनुहुन्छ भनेपछि ओ योर वाइफ इज प्रेग्नेन्ट सो डोन्ट वर्क इन दिस कोभिड वार्ड भनेर उसलाई कोभिड वार्डमा ड्युटी नै राखेन कि सो वी हेभ टु टेक एक्स्ट्रा प्रिकसन हामीले गर्भवती महिलालाई चाहिँ नसरोस् भनेर
प्रिकसन चाहिँ लिनै पर्छ किनभने गर्भवती महिलाको बच्चालाई त्यति धेरै असर नदेखे पनि यदि इफ सी इज प्रेग्नेन्सी भनेको फेरि अर्को त्यस्तै अब उसको फिजियोलोजी नै पुरै फरक हुन्छ त्यसकारण गर्भवती महिलालाई भयो भने युजली बच्चा जन्मिएपछि चाहिँ असर गर्ने देखिएको छ ओके भनेपछि जो प्रेग्नेन्ट हुनुहुन्छ प्रेग्नेन्सीको क्रममा चाहिँ महिलाको जिउ अलिकति विक हुने अथवा इम्युनिटी कम हुने भन्ने जस्तो कुरा गर्नुभएको डाक्टरले हो अब उसको भन्नाले फिजियोलोजी जस्तै अब यो हाम्रो इम्युनिटी र उसको यो जस्तै हाम्रो हार्टको फिजियोलोजी लङ्सको फिजियोलोजी उसको बडीमा यति धेरै एक्स्ट्रा फ्लुइड हुन्छ नि जस्तै प्रेग्नेन्सीमा मान्छेहरू एकदम मोटो देखिन्छ शरीर पनि सुन्ने जस्तो देखिन्छ त्यो किन उसको बडीमा फ्लुइड लेभल नै बढी हुन्छ त्यसले गर्दाखेरि लङ्स र हार्टलाई जहिले पनि ओभरलोड भइरहेको हुन्छ कि जहिले पनि उसको शरीरमा त्यो चाहिँ एक्स्ट्रा एमाउन्ट अफ फ्लुइड भइरहेको हुन्छ त्यो चाहिँ बिस्तारै गर्भवती बच्चा जन्मेपछि बिस्तारै त्यो फ्लुइड लस हुँदै हुँदै जान्छ अब जति बेला बच्चा जन्मिन्छ भर्खर सालनाल च्याप्दा बित्तिकै चाहिँ सबभन्दा धेरै फ्लुइड सर्ज हुने बेला पनि त्यही हो हाम्रो शरीरमा उसको मुटुले सबभन्दा धेरै काम गर्नुपर्ने बेला हो त्यसकारण त्यो फिजियोलोजी फेरि एकदम डिपमा जानुपर्छ त्यसमा चाहिँ तर स्पेसली त्यो बेलामा चाहिँ मदरको रोग लड्ने क्षमताको कुरा भन्दा पनि उसको हार्ट लङ फिजियोलोजी भन्छ मुटुको र फोक्सोको सामान्य नर्मल फिजियोलोजी भन्दा प्रेग्नेन्सीको बेलामा त्यो फिजियोलोजी अलिक अल्टर्ड भएर बसेको हुन्छ त्यो कारण पनि गाह्रो भएको अनुमान गरिएको छ हजुर डाक्टर थ्याङ्क यू सो मच म फेरि आइल कम ब्याक टु डाक्टर होइन अब एकचोटि फेरि म मालविका म्यामसँग जान्छु यो इ लर्निङ न्यू प्रोसेस जुन छ हाउ डु यु फाइन्ड इट यहाँलाई कस्तो लाग्यो यो is it feasible is it good for child बच्चाको मानसिक हुन्छ नि ग्रोथको लागि मेन्टल ग्रोथको लागि चाहिँ यो के राम्रै होला त यो इ लर्निङ प्रोसेस सो यो अनलाइन क्लास सुरु हुनुभन्दा अगाडि जब उसलाई अब घरमै बसेर राइटिङहरू रिडिङहरू गराउनलाई मैले प्रोत्साहन गर्दाखेरि चाहिँ एकदम धेरै गाह्रो भएको थियो तर जबबाट अब उसको क्लास स्टार्ट भयो एक हप्ता चाहिँ टाइम लाग्यो हामीलाई एडजस्ट गराउनको लागि किनभने बच्चाहरूलाई 1 घण्टा अब हुन त 4 वर्षको बच्चालाई चाहिँ अहिले 1 घण्टाको मात्रै राखिएको छ होइन 1 घण्टाको समयमा एउटै ठाउँमा बसाइराख्नु पनि त्यो उसको पेशेन्स लेभल भन्दा बाहिरको कुरा हो सो सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो तर सोर्ट अफ एडजस्टेड भइसक्यो भन्नु पर्ला अहिले आएर अनि अहिले चाहिँ हि इन्जोयज इट सो उसले रमाइलो मान्छ अनि क्लासमा पार्टिसिपेसन गर्छ टिचर्सहरूलाई पनि एउटा एकदमै नयाँ कुरा थियो उहाँहरूलाई पनि एडजस्टमेन्ट इस्युजहरू भयो टेक्निकली च्यालेन्ज भएको कारणले गर्दाखेरि यस्तो कहिले पनि नगरेको गर्दाखेरि सो इट वाज अ लर्निङ प्रोसेस फर एभ्रीबडी पेरेन्ट्सहरूको लागि पनि पेसेन्सका साथ 4 वर्षको बच्चालाई अब राखेर स्क्रिनमा हेर बोल यस्तो भन्नको लागि पनि धेरै नै थियो सो आई थिङ्क के हदसम्म चाहिँ मलाई चाहिँ अहिले अब पोजिटिभ नै लागेको छ मलाई कुनै त्यस्तो नेगेटिभ चाहिँ मैले देखेको छैन किनभने फ्युचरको एजुकेसन भनेकै कति अनलाइन एजुकेसन नै हुनसक्छ सो अब मेरो अब छोरा त्यो जेनेरेसनमा पढेको छ कि जो चाहिँ अनलाइन एजुकेसनबाटै उसले स्टार्ट गरिरहेछ होइन तर चाहिँ कस्तो छ भने फुल टर्म लर्निङको लागि चाहिँ इट्स प्रोबेबली नट एज इफेक्टिभ किनभने त्यो फेस टु फेस प्रेजेन्टेसन गर्दाखेरि र अनलाइन डिजिटल माध्यमबाट गर्दाखेरि चाहिँ फुल लर्निङ चाहिँ डेफिनेटली सक्दैन तर एज अ टाइम बिङ टु पास द टाइम टु इन्टरेक्ट अनि टु एटलिस्ट लर्न न्यू थिङ्स सो अब चाहिँ बल्ल 2 weeks को आई थिङ्क दौरान पश्चात अब चाहिँ बल्ल अल्फाबेट्सहरूमा फेरि हामी लर्निङमै गइरहेछौँ मोस्टली भनेको चाहिँ स्टोरी टेलिङ हुन्छ क्रिएटिभ काम गराउने नै गरिन्छ होइन सो त्यो वान टाइम त्यो क्रिएटिभ कामहरू गराउँदा चाहिँ राम्रो इफेक्टिभनेस भइरहेछ बट आई क्यान सी अ लट अफ पेरेन्ट्स आर स्ट्रगलिङ उहाँहरू स्ट्रगल गर्नुहुन्छ जब बच्चाले रेस्पोन्ड गर्दैन टिचरले भनेको कुरा अनि त्यो इरिटेसन हुने अनि त्यो जबरजस्ती बच्चालाई चाहिँ क्लासमा राख्न खोज्ने अनि टिचर्सहरूले के भन्नुहुन्छ भने जबरजस्ती नगर्नुहोस् किन तपाईँहरूले जबरजस्ती गर्नुभयो भने फेरि बच्चाहरू क्लासमा बस्नु मान्दैन पुट अफ हुन्छ भनेर चाहिँ भनिरहनुहुन्छ सो त्यो हिसाबमा चाहिँ आई थिङ्क बच्चाकै हिसाबलाई मलाई चाहिँ अनि अलिक डिसिप्लिनमा बसोस् भन्ने म चाहिँ सो मेरो पेरेन्टिङ स्टाइल चाहिँ कस्तो छ भने अलिकति डिसिप्लिनमा बसोस् भन्ने पनि छ होइन सो फ्लेक्सिबिलिटी विथ डिसिप्लिन सँगसँगै लिएर गइरहेको छ सो इट हेज बोथ इज प्रोज एन्ड कन्स एट द सेम टाइम ओके आई वाज एक्चुअली अबाउट टु आस्क म सोध्दै लागेको थिएँ के एक्टिभिटिजहरू चाहिँ गराउनुहुन्छ भनेर तर यहाँले भनिदिइहाल्नुभयो हुन त 4 वर्षको बच्चालाई एकदम डिटेलमा त केही पनि हुँदैन तर स्टोरी टेलिङ भन्नुभयो अनि अल्टरनेट डेज भन्नुभयो इफ आइ एम नट रङ यहाँले
सुरुमा चाहिँ एभ्रीडे गर्ने भनेको थियो, बट आई थिङ्क पेरेन्ट्सहरूको सजेसन अनुसार त्यो अब अहिले त किन्डरगार्टन छ, सो त्यो लेभलको बच्चाहरूलाई एकदम धेरै गाह्रो हुन्छ होइन राखिराख्नको लागि। सो मन्डे, वेडनेसडे र फ्राइडे मात्रै हुन्छ, अरू डेजमा हुँदैन। अनि मैले चाहिँ अरू डेजमा चाहिँ एटलिस्ट मर्निङको टाइम र इभिनिङको टाइममा चाहिँ राइटिङहरू प्र्याक्टिस गराउने चाहिँ गरिरहेको छु, किनभने अझै त्यो क्याचअपहरू गरेको छैन। अनि लङ टाइम के भन्छ लङ टाइमसम्म ग्याप हुने बित्तिकै चाहिँ दे हेभ द टेन्डेन्सी टु बी लेजी। अब त्यो बच्चाहरूको नेचर नै त्यही हो होइन। सो मलाई त्यो गराइराख्न चाहिँ प्र्याक्टिस चाहिँ भइरहेछ है। ओके, यहाँलाई एकैछिन यहाँनिर ब्रेक गराएर चाहिँ आई गो ब्याक टु डक्टर। सो यहाँले अहिले सुनिहाल्नुभयो होइन, इ लर्निङको कुराहरू भयो यहाँनिर, जब कि ग्यापहरूको कुरा भयो अथवा बच्चाहरूमा जुन सानो प्रब्लम्सहरू हुन्छ नि, जस्तै लेजी हुने अथवा उहाँहरूलाई इन्ट्रेस्ट नहुने, पेसेन्स नहुने कुराहरू त हामीले सुनि नै हाल्यौँ। यसबाट आउने हुन्छ नि बिहेभियरल चेन्जेस अथवा मेन्टल हेल्थ इस्युजहरू केही छ कि जुन हाम्रो डक्टरले भन्न सक्नुहुन्छ? बिहेभियरल पनि मेन्टल हो। अनि मैले तपाईँले सोध्न खोजेको कुरा बुझेँ होइन। अब कस्तो भन्दाखेरि हरेक कुराको मालविका म्याम भनिसक्नुभयो, हाम्रो जस्तै प्रोज एन्ड कन्सहरू एभ्रिथिङमा हुन्छ। जस्तै अब डाइरेक्ट स्कुल गएर बसेर जस्तै अब मैले पनि कस्तो फिल गरेँ भन्दाखेरि अब सेम कुरा स्कुलमा सिकाउँदाखेरि लगभग उसलाई 45 मिनट्स टु 1 आवरको टाइममा उसले सिक्छ भने घरमा त्यही कुरा सिकाउनलाई इट टेक्स अराउन्ड 2 आवर्स होइन। अनि अब किन भन्दाखेरि घरको इन्भाइरोमेन्ट नै त्यस्तै किसिमको हुन्छ। सो डिस्ट्र्याक्सन पार्टहरू अरू कुराहरू पनि त्यसलाई एडजस्ट गर्नु पनि अलिकति गाह्रो हो। अब इ लर्निङ्सहरू अब हामीले त यो त अब बाध्य भएरै गरेको कुरा हो एक नम्बर चाहिँ होइन, किन भन्दाखेरि लामो समय भयो। अब वाइ सुड नट मेक द युज अफ टेक्नोलोजी होइन, हामीसँग भएको अरू किन प्रयोग नगर्ने भनेर नै त्यो हामीले एउटा इस्यु गरेको हो। तर आजकलको बच्चाहरूमा धेरै इस्युहरू चाहिँ मोबाइल धेरै हेर्ने, टिभी धेरै, स्क्रिन टाइम जुन हामीले अब डब्ल्युएचओले अहिले स्ट्रिक्टली भनेको चाहिँ नट मोर देन हाफ आवर स्क्रिन टाइम भनेर अहिले भनेको छ भने अहिले अब त्यसले गर्दाखेरि स्क्रिन टाइम बढाएको छ। त्यसले गर्दाखेरि अब उसको अब त्यो मोबाइलसँग खेल्ने आदत पनि अथवा अरू स्क्रिनसँग बस्ने आदत पनि बढ्यो होला। तर आफ्टर अल हामीले सबै कुरालाई ब्यालेन्स गरेर जोखेर हेर्दाखेरि चाहिँ त्यसले अब घरमा जस्तै अब हो, अब कति बच्चाहरू इरिटेबल हुन्छ। अब इरिटेबल बच्चाहरूलाई पनि अब जस्तै अब यो कति सिग्निफिकेन्ट छ, जस्तै अब उसलाई सधैँ अब एकदम सबै गार्जेनहरू अब एकदम पढे लेखेको नहुन सक्छ होइन, उनीहरूको कति लेभलको बिहेभियरमा चेन्ज आएको छ। जस्तै यो होइन, यो खासै सामान्य चेन्ज हो भनेको छैन। आफूले गार्जेनहरूले एकदम माइन्डफुल अब्जर्भेसन गर्नु पऱ्यो कि मेरो बच्चा यति साह्रो त थिएन, किन यस्तो चेन्ज भयो। यदि त्यस्तो खालको इस्युहरू देखेको छ भने चाहिँ त्यसलाई साँच्चै नै गर्नुपर्छ। जस्तै अब बच्चा इरिटेबल भयो, प्यारेन्ट्सहरू झन् इरिटेबल हुने गऱ्यो भने चाहिँ त्यसमा झन् त्यो के भन्छ आगोमा घिउ थपाए जस्तो मात्रै हुन्छ होइन। ट्राई टु मेक द चाइल्ड काम, आफू पनि काम हुने। उसले अब कहिलेकाहीँ केही कुराहरू फाल्ला, केही समयसम्म उसलाई बच्चालाई टाइम दिने कि सपोज एकदम इरिटेबल भयो भने अब उसले पनि सपोज अब हातमा केही कुरा फाल्ला, अब एकदम एक्सपेन्सिभ कुराहरू छ यो त अलिक छ भने त्यसलाई त रोक्नु पर्छ। तर सानोतिनो कुराहरू फाल्न यसले एकछिन जस्ट वाच होइन, त्यसपछि त्यसपछि उसलाई वाट डु वान्ट उसँग सोध्ने, कम्युनिकेट गर्ने, ट्राई टु काम द चाइल्ड होइन। अब त्यस्तो इरिटेबल हुने त्यस्तो उसमा चाहिँ युजली हामीले त्यो माइन्डफुल अब्जर्भेसन गर्नुपर्छ बच्चाहरूमा। अनि त्यसपछि बिस्तारै उसको तिम्रो प्रब्लम के हो, आइएम विथ यु भन्यो भने उसले हामीलाई पनि डिस्टेन्स फिल गर्दैन र बिस्तारै आफ्नो ट्र्याकमा ल्याउन सकिन्छ बच्चाहरूलाई चाहिँ होइन। त्यस्तो धेरै कोही बच्चाहरू अलिक डिफिकल्ट टु ह्यान्डल चाइल्ड बाइक, अब अलमोस्ट मोस्ट अफ द चाइल्ड चाहिँ त्यस्तो गाह्रो चाहिँ डिफिकल्ट हुँदैन। तर यो स्क्रिनले गर्दाखेरि जस्तै हाम्रो स्क्रिनमा एउटा कुरा आयो, फेरि उसलाई स्वाइप गर्यो, फेरि अर्को कुरा आयो, गर्दा गर्दै अल्टिमेटली चाहिँ नराम्रो कुराहरूमा बढी लाग्ने टेन्डेन्सी चाहिँ बढी छ। जस्तै हामीले एउटा सुरुमा अब राम्रो भनेर पेपा पिगहरू हेरायो उसमा कार्टुनहरूमा, पछि बिस्तारै चाहिँ एकदम त्यो फाइट खेलेको उनीहरूले अब खालि त्यो गेमिङहरू, स्पेसली मेल चाइल्डहरूले बढी त्यस्तोहरू हेर्नेतिर त्यस्तो हुन्छ भने चाहिँ अब त्यो हामीले अब हरेक इम्प्याक्टहरूको प्रोज एन्ड कन्स हुन्छ। गार्जेनहरू पनि अब अलिकति गाह्रै छ होइन। अब थ्योरिटिकली हामी बोल्न जति सजिलो छ, एज अ प्यारेन्ट भएर घरमै बसेर बच्चालाई यो गर यो नगर एकदम स्ट्रिक्टली गर्न पनि अलिकति गाह्रो छैन। अब तर एभ्रिथिङ इज बिट्विन 2 स्ट्यान्डर्ड डेभिएसन भन्छ, प्लस माइनस भइहाल्छ होइन। त्यही भएर विदिन द्याट हरेक कुरा एक्सेप्टेबल हुन्छ। त्यही भएर आई थिङ्क यो नट ब्याड, यो इन्टरनेट लर्निङ चाहिँ इ लर्निङ चाहिँ हाम्रो बाध्यता हो। तर बाध्यता भए पनि यसले त्यति धेरै नराम्रो इफेक्ट गर्छ भन्न सकिन्न। तर प्यारेन्ट्स मस्ट बी माइन्डफुली वाचिङ देयर चिल्ड्रन, कि उसको आफ्नो बच्चाहरूको बिहेभियर चेन्ज भइरहेछ कि छैन, पहिला भन्दा चेन्ज भएको त्यो कुरा चाहिँ हेरिराख्नुपर्छ। ओके, सो मैले यो क्वेसन सोध्नुको खासमा मेन रिजन भनेको चाहिँ
मलाई चाहिँ लङ टर्म इफेक्टमा चाहिँ के हुनसक्छ, लङ टर्म चाहिँ के नेगेटिभ इफेक्ट हुनसक्छ होला भनेर सोध्नु इच्छा थियो। किनभने हाम्रो अब 50 दिन भयो नि त लकडाउन भएको, त्यस कारणले बच्चाहरूको बिहेभियरमा चाहिँ लङ टर्म इफेक्ट चाहिँ के गर्छ होला भन्ने प्रश्न चाहिँ अझै मैले स्ट्रेच गर्न चाहेँ यही टपिकमा। ओके, अब यो कस्तो नि, अब यो पनि अब लङ टर्म इफेक्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पछि यो अब कति लामो हुने भने त एक्ज्याक्टली अब युजली हामीले अरू देशहरूमा देखेको चाहिँ 10 विक्स हो होइन, 10 हप्ताको लकडाउनले चाहिँ युजली भाइरसलाई कन्ट्रोल गर्छ भने चाहिँ अब 10 हप्ताको टाइम ड्युरेसनलाई लिएर हेऱ्यो भने चाहिँ युजली अब त्यो पनि हामीले एज ग्रुप हेर्ने अब एभ्रिथिङ जस्तै एभ्रिथिङ वर्ल्डको पछाडि ब्याक गइरहेछ, इकोनोमी देखेर हरेक कुरा गइरहेछ भने एजुकेसनमा पनि यु क्यान क्याच अप होइन। त्यो अब त्यसलाई हरेक कुराले क्याचअप गर्न नसक्ने भन्ने त हुँदैन, हामीले टाइम फ्रेम बढाउनु पर्यो। हाम्रो यो वर्ल्ड नै स्ट्याग्नेन्ट भएको टाइममा चाहिँ त्यस्तो अब जस्तै पछि गएर अब कोही बच्चाहरूलाई पछि फेरि साथीहरूसँग स्कुल जान प्रब्लम आउने, फेरि अब भर्खर स्कुल हाल्न सुरु गरेको बच्चा थियो अब पछि स्कुल जानै नमान्ने, अथवा पछि पियर ग्रुपमा प्यारेन्ट्सहरूसँग मात्रै बस्न खोज्ने, अब त्यस्तो प्रब्लम पनि हुनसक्छ एकतिर भने चाहिँ। अर्को कुरा चाहिँ जस्तै अब यो फेरि यो चाहिँ अलिक सानो बच्चाहरूको कुरा भयो भने अलिक ठुलो बच्चाहरू चाहिँ जस्तो कस्तो भन्दाखेरि अब युजली अहिलेको एकदम गाह्रो भनेको चाहिँ मैले देखेको टिनेजर्सहरूलाई नै हो। अब टिनेजर्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि घरमा बसे पनि सकेसम्म प्यारेन्ट्सहरूसँग घुलमिल भएर नबस्ने, उनीहरू टिनेजर्स बच्चाहरू चाहिँ अलिकति एक्लै बस्ने होइन। अनि अब त्यसपछि आफ्नो साथीहरूसँग धेरै जसो अब अनलाइन मिडियाबाटै च्याट गर्ने, कुरा गर्ने, अब कि त अथवा अब त्यो अनुसार पनि अब फेरि तिनीहरूको पनि अरू इस्युहरू आफू जस्तै अब पछि त्यसपछि उनीहरूले क्लास जाँदाखेरि अहिले चाहिँ हामीले अझ यतिसम्म देखेको थियो कि यो युजली टिनेजर्सहरूमा चाहिँ यो साइबर बुलिङ जस्तो कि उनीहरूले एकअर्कालाई अब ग्रुप हुन्छ, त्यसपछि च्याट हुन्छ, त्यसपछि एकअर्कालाई गिज्याउने, कतिजनाको त केस रिपोर्टहरू पनि आइसकेको छ केसै गर्न। अनि यस्तो बेलामा कसैको फोटो राखेर अरूको नेकेड तस्विरहरू त्यसमा फोटोसपबाट गएर राखिदिने, त्यस्तो यस्तो गरेको टिनेजर्सहरूमा धेरै भेटेको छ। यो अब लकडाउनको टाइमलाई उनीहरूले मिसयुज गर्यो भनौँ न। अनि अब उनीहरूलाई चाहिँ पछि फेरि कपअप गर्न अब यो इस्युहरू चाहिँ इम्पोर्टेन्ट किन छ भन्दाखेरि वन्स दे जोइन स्कुल अर आफ्नो रेगुलर सेड्युल, अब त्यसबाट तिनीहरू फेरि पहिला जस्तो पर्फर्मेन्स नगर्ने, अथवा जसलाई इफेक्ट परेको छ परेकोहरूलाई पनि असर गर्ने र जसले इफेक्ट गर्न खोजे उसलाई पनि असर गर्ने हुन्छ। अझ यसको लङ टर्म चाहिँ के हुन्छ भने अब सपोज अब कुनै बच्चाहरूलाई हामीले जस्तो यस्तो मिसबिहेभ गर्न अथवा कुनै एब्युजहरूमा फस्न दिन नदिनेको मेन रिजन के भन्दाखेरि द्याट इफेक्ट्स इन अ लङ रन कि उसको जस्तै अब आज हामीले रेट्रोस्पेक्टिभ स्टडीहरू अरू कन्ट्रीहरूमा भएको स्टडीहरू हेर्दाखेरि जस्तै अहिले कोही बच्चाले एकदम धेरै बुलिङ गर्ने बच्चा छ भने उसले एट द एज अफ 25 ही नट गेटिङ गुड जब, अथवा उसलाई चाहिँ उसको ड्रप आउट फ्रम ब्याचलर लेभल इज भेरी कमन, अथवा कसैले त्यति बेला सब्सटेन्स युज गरेको बच्चाहरू चाहिँ यस्तो छ भने चाहिँ, अथवा मेन्टल्ली कोही बच्चालाई प्रब्लम छ भने लङ टर्ममा उसको जस्तै अहिले झन् यति धेरै देखेको छ कि कोही बच्चा एकदम धेरै डिप्रेस भएको छ भने पछि गएर अहिले उसको लाइफ एक्सपेक्टेन्सी नै कम भएको, अथवा छिटै डायबिटिज, हाइपरटेन्सन यस्तो डिजिजहरू पनि छिटो लाग्ने गरेको, लङ रनमा चाहिँ उसको धेरै इफेक्टहरू छ। त्यसकारण यस्तो प्रब्लमहरू चाहिँ हामीले रोक्नै पर्छ होइन। र सर्ट टर्ममा चाहिँ क्याचअप प्रब्लममा सिग्निफिकेन्ट प्रब्लम नहुन सक्छ होइन, तर हो एकाध प्रब्लमहरू चाहिँ पहिलाको प्री लकडाउन स्टेटमा फर्किँदाखेरि चाहिँ एडजस्टमेन्टमा फर फ्यु विक्स 1 to 2 विक्ससम्म चाहिँ फेरि त्यस्तै प्रब्लम हुनसक्छ। ओके, सो यहाँले एक दुईवटा कुरा यस्तो गर्नुभयो, मलाई चाहिँ अलिअलि डर लागेको जस्तो भयो, किनभने मेरो पनि घरमा टिनेजर हुनुहुन्छ होइन। अनि यहाँले जुन टपिक निकाल्नुभयो सायद हामी चाहिँ अलिक सानै बच्चाको बारेमा कुरा गरिरहेको थियौँ, अनि यो सडनली यहाँको ट्रान्जिसन चाहिँ टिनेजमा भयो। आई थिङ्क यहाँले एकदमै ठिकको कुरा निकाल्नुभयो जुन यहाँले भन्नुभयो नि। अब किनभने 50 दिन ग्याप अथवा 10 हप्ताको यदि लकडाउन लम्ब्यो भने अनि बच्चाहरू फेरि स्कुल गयो भने चाहिँ एडजस्टमेन्ट इस्युज हुनसक्छ, अर्को होमसिक हुनसक्छ। आई थिङ्क त्यसको टर्मिनोलोजी नै होमसिक हो, किनभने घरमा बस्दा फेरि स्कुल गइसकेपछि फेरि घर जान मन लाग्ने त्यो हुनसक्छ होइन। सो त्यो इस्युजहरू आउन सक्छ र लङ टर्ममा आई थिङ्क यहाँले जुन साइबर बुलिङ यताउति कुरा निकाल्नु भयो, मैले यसमा एउटा स्टोरी जोड्न चाहेँ है। आजकल टिनेजर्सहरू चाहिँ आई थिङ्क वी क्यान सी अल ओभर द इन्टरनेट द्याट टिनेजर्सहरू चाहिँ अब खोइ त्यो घर धेरै लकडाउनमा बसेर हो कि क्या हो, कपाल काट्ने, कपाल एकदमै कलर गरिदिने, जे पाए त्यही आफ्नो लुक्समा एक्सपेरिमेन्ट गर्ने इन्टरनेसनली चाहिँ त्यो सुरु भइसक्यो। नेपालमा अहिले अलिक कम छ होला। सो यस, डेफिनेटली इट्स अ फियर। मालिका म्यामले यसमा केही भन्न चाहनुहुन्छ कि आफूले चाहिँ अहिलेसम्म अनुमान गर्दाखेरि चाहिँ के चेन्जेस आउला त बच्चाहरूमा अन लङ्गर टर्म बिहेभियरको हिसाबले? सो मेरो छोरालाई जबदेखि अब स्कुलमा राखेदेखि त्यो सेपरेसन एङ्जाइटी, स्कुल जान नमान्ने, मैले त्यो अलरेडी भोगिसकेँ निस्मा होइन। त्यो भएर त्यो मेरो लागि कुनै नयाँ कुरा हुँदैन।
लकडाउन हुने बेलादेखि नै किन ठक्क त्यतिखेर समर हलिडे स्टार्ट हुने थियो नि त सो स्कुल एन्ड नै हुने थियो सो जब बढ्दै गयो सो माई फर्स्ट कन्सर्न वाज अब स्कुल जाने बेलामा साँच्चै जब स्कुल खोल्छ उसलाई चाहिँ सेपरेसन एङ्जाइटी हुन्छ किनभने अब घरमा बस्दा धेरै नै अट्याच्ड भइसक्यो अरू बेला भन्दा भन्ने सो त्यो कुरामा अलरेडी हाम्रो दिमागमा छ होइन पहिला पनि हामीले डिल गरिसकेको हो किनभने सुरुमा स्कुलमा राख्दाखेरि पछि पनि हलिडेबाट विन्टर हलिडे सबैभन्दा लामो हुन्छ 1 महिनाको त्योबाट फर्किँदाखेरि पनि इस्युजहरू भएको छ सो त्यसलाई कसरी ह्यान्डल गर्ने कसरी डिल गर्ने भनेर चाहिँ वी आर अलरेडी समवट नलेजेबल त्यो कुरामा टिचर्सहरूलाई पनि त्यो कुरामा चाहिँ बानी नै भइसक्यो भनौँ है अहिले हाम्रो स्कुल लेभलको लागि चाहिँ अर्को कुरा भनेको तर आई फिल लाइक यङ किड्सहरू चाहिँ एकदम उनीहरू माटो जस्तै हुन्छ कि लाइक however way you mold them they will be like that okay so I've seen my child हैन रुन्छ उलाई केही चित्त बुझ्छ रुन्छ अनि 5 सेकेन्ड्समा उ हाँस्छ के सो त्यस्तो खालको बिहेभियर्सहरू बच्चाहरूले अहिलेको मेरो जुन छोरा जुन एज ग्रुपमा छ त्यो देखाउने भएको कारणले गर्दाखेरि चाहिँ कुन कुराले उलाई एकदम लङ टर्म इफेक्ट गरेको र कुन कुराले उलाई सर्ट टर्म इफेक्ट गरेको भन्ने कुरामा त्यो डिफरेन्सिएसन म एउटा एकदमै obsessed र पोजेसिभ पेरेन्ट भएको कारणले गर्दाखेरि म चाहिँ एकदम अब्जर्भेन्ट छु के सो उसको हरेक इमोसन्स हरेक हाँसोमा के छ उसले मलाई इमोसनल ब्ल्याकमेल गरिरहेछ कि उसको साँच्चैकै कन्सर्न हो कि भन्ने त्यो एउटा मटर्नल इन्स्टिङ्क्ट पनि हो त्यसले मलाई थाहा भइहाल्छ सो द्याट इज नट माई कन्सर्न सुरुमा चाहिँ अब लकडाउनमा मेरो कन्सर्न भनेको चाहिँ छोरालाई कसरी क्रिएटिभली एभ्री डे डेली बेसिसमा किनभने मेरो छोराले दिउँसो सुत्दैन न्याप टाइम छैन उसको उसलाई सुत्न मन लाग्दैन होइन सो इट्स लाइक 7 AM इन द मर्निङ टिल समटाइम्स 9 PM इन द नाइट इज कन्स्टेन्टली एक्टिभ होइन सो त्यो एक्टिभ बच्चालाई चाहिँ कसरी इन्गेज गराइराख्ने भन्ने कुरामा नै कन्सर्न रहेको थियो बिसाइड्स द्याट डाक्टर सन्तोषले भन्नुभयो जस्तै आई थिङ्क बिगर चिल्ड्रेनहरूलाई सबैभन्दा ठुलो समस्या हो उहाँहरूलाई अब स्पेसली पिपल हु आर इन रिलेसनसिप हु आर इन लभ जसलाई चाहिँ अलरेडी यो टिनेजर्समा हुँदा के हुन्छ आई हेट माई पेरेन्ट्स नो बडी लभ्स मी वी अल वेन्ट थ्रु द्याट आई वेन्ट थ्रु द्याट आई हेट माई पेरेन्ट्स भन्ने फेज त कति थियो आफ्नो पेरेन्ट्सहरूको मुखै हेर्नु मन नलाग्ने फेजेस त कति आयो होइन सो उहाँहरूलाई चाहिँ झन् अझै केयर गर्ने रिच आउट गर्ने धेरै कोठामा बस्नुहुन्छ भने बाहिर निकाल्ने बाहिरको एक्टिभिटीहरू गराउने गार्डनिङमा लगाउने भाँडै माझ्न लगाउने आफ्नो खाना बनाउनु छ भने बरु किचनको काममा लगाउने होइन एक्सर्साइज गर्न जानुपर्छ भनेर कोक्स गर्ने भनेर मात्र भएन पेरेन्ट्सहरू एज अ एक्जाम्पल नै सेट गर्नु पर्यो जस्तै म बिहान योगा गर्छु मेरो छोरा पनि छेउमा आएर ओम ओम गर्छ भनेको त्यो चाहिँ सानोदेखि एउटा केही न केही अब हामी एज अ पेरेन्ट हामी आफै ढस्स लाएर बस्छौँ भने वी कान्ट एक्सपेक्ट आवर चाइल्ड टु बी एक्टिभ होइन सो डुइङ बाई सिइङ भन्ने हुन्छ नि लर्निङ बाई सिइङ भन्ने त्यो एउटा एक्जाम्पल चाहिँ डेफिनेटली गराउनुपर्छ अनि डाक्टर सन्तोषको कुरामा म एकदमै सहमत छु यो चाहिँ कस्तो भने बच्चाहरूको फिलिङ्स बुझ्न खोज्ने जान्न खोज्ने सो मेरो स्टाइल अफ पेरेन्टिङ नै सुरुदेखि नै त्यही हो अफकोर्स कहिलेकाहीँ मलाई पनि इस्युज हुन्छ मेरै आफ्नै एङ्जाइटी छ मेरै आफ्नै फियर छ लाइफको अनसर्टेन्टीहरूको बारेमा सो कहिलेकाहीँ इट इफेक्ट्स मी र म मेरो छोराको ट्यान्ट्रम्सहरूलाई त्यति राम्रोसँग हेर्न सक्दिनँ बट द्याट ओन्ली लास्ट फर अबाउट 5 to 10 minutes and after that I'm like oh I can't do this he's a very small child his need comes first more than mine भनेर the reason why I've tried to keep myself very busy and active is so that मैले त्यो पोजिटिभिटी चाहिँ मेरो छोरालाई अरा त्यो दिन सकौँ भनेर त्यसरी नै गर्ने हो ब्युटिफुली पुट म्याम यहाँले एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो जस्तै आफू चाहिँ छचक्क बस्ने अनि बच्चाले चाहिँ के एक्टिभ गर्छ भन्ने चाहिँ सोच्नु भएन अनि यहाँले आफूलाई पनि एक्टिभै राख्नु भएको छ होला सो द्याट यहाँको बच्चाले चाहिँ केही यहाँबाट सिकोस् भनेर चाहिँ यहाँले जस्तै त्यो अनलाइन लर्निङ क्लासमा पनि मैले पेरेन्ट्सहरू कतिजनाले कम्प्लेन गर्नुहुन्छ कि मेरो छोराले त लेख्नै मान्दैन मेरो भाइले त बस्नै मान्दैन हेर्नु न भाग्यो क्लासमा भनेर कति कम्प्लेनहरू गरिरहनु भएको छ होइन अनि टिचरले भन्नुहुन्छ धेरै जिद्दी नगर्नु लेट देम बी बिकज तपाईँले अहिले एकदम फोर्स गर्नुभयो भने ऊ क्लासमै बस्नु मान्दैन नेक्स्ट भोलि आउनै मान्दैन भनेर चाहिँ भन्नुहुन्छ होइन अनि सुरुमा मैले पनि त्यस्तो गर्थेँ मेरो छोरा त बस्नै मान्दैन एन्ड आई रियलाइज कि मैले वाट एम आई डुइङ त to motivate my son or to make him feel good about it भनेर सो घरमै त्यो बेसिक प्र्याक्टिसेसहरू चेन्ज गरिसकेपछि चाहिँ अब उसले अनि त्यसपछि इन्जोय गर्दो रहेछ क्या कुनै कुराहरू फोर्स गर्दाखेरि चाहिँ बच्चाहरूलाई एकदमै मन पर्दैन त्यो कुरा होइन अनि हाम्रो नेपाली अब हाम्रो हुर्काइ त्यस्तै भयो नि त हामीलाई त धेरै कुरा तैँले गर्नै पर्छ म तेरो आमा बाउ हो मैले तँलाई 9 महिना पेटमा राखेको हामी त त्यो आइडियोलोजीमा हुर्केको हो नि त अब अहिलेको बच्चाहरूलाई त्यो गर्न मिल्दैन किनभने हामी त अलिक प्रोग्रेसिभ पेरेन्ट्स भइसक्यौँ होइन सो त्यो हिसाबले चाहिँ
creating an environment for the child just to feel positive and be happy अनि उले आफै त्यसपछि आफूले भन्नु पर्दैन के उले आफैले नै त्यसलाई इनिसिएसन लिन्छ रहेछ नि बट त्यो प्रोसेस चाहिँ it's an effort definitely अर्को एउटा चाहिँ मैले एक्टिभिटिजहरुको पनि कुरा सोध्न लागेको थिएँ म्यामलाई कुनै स्पेसिफिक एक्टिभिटी जुन चाहिँ दिनदिनैको लागि यहाँले सेट गर्नु भएको छ बिकज यहाँको बच्चा 4 देखि 5 वर्षको बिचमा हुनुहुन्छ इफ आइ एम नट रङ एक्टिभिटी जुन चाहिँ एकदम स्पेसिफिक जसले चाहिँ हुन्छ नि अब किनभने क्लासेस त अल्टरनेट छ अनि दिनमा त्यो पनि 1 घण्टा मात्रै हो बट इट्स अ 24 आवर लङ डे एउटा दिन भनेको त्यो पनि घरभित्रै बस्नु भनेको इट्स भेरी टफ सो इज देयर एनी स्पेसिफिक एक्टिभिटी द्याट यु सेट विथ यु योर हस्बेन्ड योर फ्यामिली मेम्बर्स एन्ड यु अल टुगेदर सो 12 बजेको टाइमसम्म भनेको चाहिँ नो स्क्रिन टाइम नै हो बेसिकली बिसाइड्स द ई लर्निङ पार्ट हैन बिहानको टाइममा ब्रेकफास्टहरु खाइसकेपछि खेल्न नै छोड्दिने हो अनि घाम लागेको किन अहिले काठमाडौँमा फर सम रिजन यो बेलामा अहिले एकदमै पानी परिरहेछ 2 दिन भयो बल्ल घाम लागेको हैन सो बाहिर गएर आउटडोर खेल्नलाई पनि गाह्रो भयो सो मर्निङको टाइममा चाहिँ सकेसम्म बाहिर नै खेल्ने बल खेल्ने अब उसको टेन्टमा खेल्ने उले इमेजिनेरी दौडिनु मन छ भने त्यो खेल्ने अनि त्यसपछि बल्ल लन्च खाइसकेपछि एकछिन बसेर अब कार्टुन हेर्नु मन छ भने एकछिन स्क्रिन टाइम गर्न दिने अनि त्यसपछि फेरि ब्याक टु खाजा टाइम र फेरि खेल्नमा नै धेरै हैन चलिराख्ने त्यस्तो एक्टिभिटीमा अनि उलाई चाहिँ एकदम हि इज भेरी क्रिएटिभ यङ गाय हैन अनि उसको इमेजिनेसन चाहिँ एकदमै वाइल्ड रन गर्छ कि सो आई लेट हिम कलरिङ गर्ने यताउता अनि अब घरमा भएको लेगोजहरुसँग क्रिएटिभली कसरी बिल्डिङहरु गर्न मन लाग्छ उलाई त्यो गर्ने सो whatever he wants to play त्यो कुरामा नै इन्करेज गरिरहेको छ अनि अब लर्निङमा पनि के भन्छ मैदाकै उसबाट डोबाट बनाएका कुराहरुको सामानहरु बनाउने कटिङहरु गर्ने पेस्टिङहरु गर्ने कलरिङमा पनि उलाई जे मन लाग्छ त्यो गर्ने सो दोज आर द बेसिक एक्टिभिटीजहरु नै गराइराछौं अनि उसँग अब इमेजिनेरी भएर कहिलेकाहीँ आफू भिलेन भएर उ चाहिँ पुलिस भएर खेल्छ अनि आफू चाहिँ गुण्डा हुनुपर्छ अनि उले चाहिँ मलाई चेस गरेको भागेको त्यस्तोहरु खेल्छ सो त्यही नै गर्नु यु हैव टु बी अ चाइल्ड के टु प्ले विथ अ चाइल्ड definitely so I'll come back to Malvika ma'am अब भने मैले टपिकलाई अलिकति डिफरेन्ट वेमा लान चाहे है सो डक्टरलाई मैले आई थिंक मैले यहाँ फर्स्टमै भनिसकेको थिएँ सुरुमै मैले एउटा टपिक निकालेको थिएँ आजको पडकास्टमा चाहिँ मैले बच्चाहरूलाई दुईटा क्याटेगोरीमा राख्छु एकजना जो सायद जस्तै मेरो बच्चा थियो भने उ त्यसरी हेर्दिन्थ्यो होला मेबी फर्चुनेटली फर मी है एकदमै फर्चुनेटली चाहिँ द्याट उसले खाना पाउँथ्यो राम्रो लुगा पाउँथ्यो अनि उसको एक्टिभिटिजहरू जस्तै मालविका म्यामले भन्नुभयो कलरिङ हुन्थ्यो अथवा हामी जोसँग खेल्थ्यौँ हाम्रो कन्सर्न त्यो हुन्थ्यो होइन अनि अर्को किसिमको एउटा चाहिँ बच्चाहरू हुनुहुन्छ जो चाहिँ अलिकति वेज वर्करहरूको बच्चाहरू हुनुहुन्छ जुन अलिकति फाइनेन्सियली होइन अलिकति फाइनेन्सियली भनौँ न जस्तै माइग्रेन्ट वर्करहरूको बच्चाहरू हुनुहुन्छ आई एम नट गेटिङ द एक्ज्याक्ट वर्ड राइट नाउ बट उहाँहरूलाई चाहिँ अहिले एकदमै खाना लाउनुकै समस्या भइरहेको छ कि सो डक्टरलाई मैले के सोध्न चाहेँ भन्दाखेरि यस्तो बच्चाहरूलाई चाहिँ जुन माइग्रेन्ट वर्करहरूको बच्चाहरू हुन्छ जसलाई चाहिँ खाना लाउनु नै प्रब्लम हुन्छ जसको कन्सर्न चाहिँ अला अब स्कुल गएपछि चाहिँ उसको के हुन्छ होला उसलाई एडजस्टमेन्ट प्रब्लम्स हुन्छ होला बिहेभियरल प्रब्लम्स हुन्छ होला भन्दा अझै डिप छ होइन अबाउट द रेगुलर फुड इन्टेकदेखि लिएर त्यसको उहाँहरूमा चाहिँ कस्तो खालको समस्याहरू आउँछ होला इन फ्युचर मैले एउटा देखेको समस्या भनेको चाहिँ मेबी सायद उहाँहरूको मालन्युट्रिसन आउन सक्छ मैले एउटा एकदम कमन सेन्स एकदम लेम्यान दिमाग नै एकदमै बेसिक राखेर सोच्दाखेरि होइन मालन्युट्रिसन हुनसक्छ यसरी नै अरू एकदम सिरियस प्रब्लम्सहरू पनि हुन्छ जस्तो मलाई लाग्छ डक्टर साहबले अलिक एक्सप्लेन गर्नु सक्नुहुन्छ जस्तो लाग्छ मलाई हो एक्ज्याक्टली अब हामीले अब हुन्छ हाम्रो भ्युअर्सहरू कस्तो होला त्यो अब हामीले यो मेसेज कति ठाउँमा दिन सक्नुला नसक्नुला तर यो एकदम तपाईँले रेज गर्नुभएको इस्यु चाहिँ हाम्रो स्टेक होल्डर्स अथवा हाम्रो लिडर्सहरूले सोच्नुपर्ने कुरा हो यो चाहिँ मेनली होइन किन भन्दाखेरि अब हामीले अहिले जस्तै अब एभ्री चाइल्ड इज नट लकी लाइक हाम्रो मालविकाजीको जस्तो सबैजना प्यारेन्टहरू चाइल्ड साइकोलोजी बुझेर त्यसरी गर्नेहरू त सधैँ छैन हाम्रो नेपालमा देयर आर भेरी फ्यु इनफ्याक्ट होइन अब हाम्रो देशको अब चिल्ड्रनहरू अहिले अब गभर्मेन्ट स्कुलमा पढ्ने अथवा इन्टरनेट एक्सेस नभएको ठाउँमा पढ्ने चिल्ड्रन पनि छ प्लस जुन अब तपाईँले भनेको चाहिँ आज कमाएर आजै खाने खालको फ्यामिलीहरू होइन हो अब त्यस्तो विपन्न परिवारहरूको उनीहरूलाई चाहिँ हो हामीले चाहिँ यो कुरामा धेरै अब जुन तपाईँले उठाएको कुरा चाहिँ अब नेपाल गभर्मेन्टको त मैले सुनेको छैन तर यो युनिसेफले उठाएको छ होइन डब्ल्युएचओले पनि उठाएको छ अब हामी जस्तै अहिले एकदम धेरै मालन्युट्रिसन भनेर फेरि कस्तो भन्दाखेरि त्यो खानै नपुगेको भन्नु भने अब ब्याड फुडहरू होइन जस्तै अब एकदम धेरै एउटै किसिमको खानेकुराहरू मात्र खान पाउने होइन अनि अब त्यसले गर्दाखेरि उसको इम्युनिटी लेभल कम हुने पछि उसको जस्तै
डेभलपमेन्टलमा इफेक्ट गर्ने हुन्छ हैन। अनि जस्तै उसको अहिले चाहिँ कस्तो हुन्छ हाम्रो न्युट्रिसनलाई हामीले खालि हामीले यहाँ हिसाब गर्दा चाहिँ हामीले म्याक्रोन्युट्रिएन्ट मात्र हेर्छौँ कि प्रायः जस्तो कार्बोहाइड्रेट फ्याट प्रोटिन तीनटा हुन्छ, तर हाम्रो इम्पोर्टेन्ट भनेको हाम्रो बडीको इम्युनिटी र अरू एभ्रिथिङ जस्तो माइक्रोन्युट्रिएन्ट हुन्छ जुन आइरन क्याल्सियम फस्फोरस मोलिब्डेनम जुन यो हाम्रो शरीरमा चाहिने सूक्ष्म तत्त्वहरू हुन्छ हैन। त्यस्तो तत्त्वहरूको अहिलेको साँच्चै यो अब फुड इन्सेक्युरिटी भन्छ हाम्रो यो फुड इन्सेक्युरिटी भइरहेको बेलामा चाहिँ पक्कै पनि त्यस्तो प्यारेन्ट्सहरूलाई एकदमै गाह्रो भएको छ हैन। अब फुड एक्सेसिबिलिटी भए पनि रेगुलर सेम टाइपको फुड हुँदाखेरि चाहिँ एउटै किसिमको फुड मात्र पाउँदाखेरि एक त उसले चाहिने ब्यालेन्स डाइट पाउँदैन र अब हाम्रो फुड इज एभ्रिथिङ हैन। जस्तै हामीले खाएको खानाबाटै हाम्रो एभ्रिथिङ हाम्रो इम्युनिटी हाम्रो फिजियोलोजी हाम्रो थिङ्किङ प्रोसेस एभ्रिथिङलाई त्यसले इफेक्ट गरिरहेको हुन्छ भनेपछि पक्कै नै यो अब स्पेसली लो इन्कम प्यारेन्ट्सहरूको लागि च्यालेन्ज नै हो। अहिले त झन् कति जस्तो हामीले अहिले चाहिँ फर्स्ट 1 मन्थ चाहिँ कस्तो भयो भन्दाखेरि अब बच्चाहरू त्यति कोभिडले मरेको छैन, तर भ्याक्सिन प्रिभेन्टेबल डिजिजले भ्याक्सिन लाउन नपाएर फेरि मर्ने हो कि भन्ने डर भयो। त्यसो हामीले नेपाल पेडियाट्रिक सोसाइटी भन्ने हाम्रो संस्थाले नै डिसाइड गरेर अब हामीले भ्याक्सिन चाहिँ हामीले जसरी पनि लगाउनु पर्छ, किनभने कति ठाउँमा यो अन्डर न्युट्रिसनकै कारण हो। हाम्रोमा दादुरा आउटब्रेक भएको छ। हाम्रो अहिले नेपालको तराईको जिल्लाहरूमा हेऱ्यौँ भने होइन, तराईमा स्पेसली हाम्रो 2 नम्बर प्रदेश भनौँ न, 2 नम्बर प्रदेशमा धेरै कुराहरूमा तपाईँले भनेको कुराहरू धेरै लागु र एकदम नेपालको पहाडी भेगहरूमा युजली यो अलिकति तराई बेल्टको र अलि भ्याली बेल्टमा त्यस्तो नहोला, तर स्पेसली अलि दुर्गम पहाडी एरिया र हाम्रो 2 नम्बर प्रदेश चाहिँ यस्तो समस्याबाट धेरै नै पीडित छ। जस्तो उनीहरूलाई युजली ब्यालेन्स डाइट पनि नहुने र इम्युनिटी कम भएपछि यो आउटब्रेकहरू धेरै हुने, जस्तै यो कम्युनिकेबल डिजिजहरू मिजल्स भर्खर दादुरा आउटब्रेक भयो हैन। अब त्यस्तै अरू समस्याहरू फ्यामिली डाइनामिक्स पनि फेरि त्यही ठाउँकै, किनकि पोभर्टीले नै हो कि एभ्रिथिङ। जस्तै हाम्रो यो घरमा झैझगडा आउने अल्टिमेटली फेरि त्यसले अल्टिमेटली आएर मेन्टल हेल्थमै आएर कुरा जोडिन्छ है। तर इभन फुडको पार्टले पनि धेरै रोल त गरिरहेको हुन्छ, तर ओभरअल फ्यामिली डाइनामिक्स नै गाह्रो भएको चाहिँ त्यही लोवर क्लास फ्यामिलीहरूलाई नै हो, जुन फ्यामिलीबाट चाहिँ बच्चाहरूलाई जस्तै अब अझ झन् के हुन्छ भन्दाखेरि अब हामीले भन्छ नि खाए खाना खाए घिच भने जस्तो उनीहरूलाई चाहिँ अब बच्चाहरूको उनीहरूलाई चाहिएको के छ अनि फेरि खाने भने अब त्यही पनि फेरि कस्तो हुन्छ भन्दाखेरि त्यही उसमा पनिसमेन्टहरू सुरु हुन्छ बच्चाहरूलाई हैन। यो कुरा खाएन, यो कुरा नखायो भने फेरि पनिसमेन्ट, अनि त्यसले गर्दाखेरि बच्चाहरूको अल्टिमेटली ओभरअल डेभलपमेन्टमा नै त्यसले इफेक्ट गरिरहेको छ। स्पेसली लो इन्कम कन्ट्रिजहरूमा चाहिँ यहाँको लोकल गभर्मेन्ट अथवा प्रोभिन्सियल गभर्मेन्ट अथवा नेसनल गभर्मेन्टले यो इस्युलाई चाहिँ एड्रेस गरेर एटलिस्ट फुड सप्लाई हामीले हङ्गर प्रिभ्यालेन्स पनि भन्छ एउटा टर्म हैन। हङ्गर प्रिभ्यालेन्स हाम्रो कति बच्चाहरू चाहिँ आफूले चाहेको बेलामा खाना नपाएकोहरू छन् हैन, त्यसको आइडेन्टिफाई चाहिँ एटलिस्ट गर्नु पर्यो। त खास पहिले नै यो प्री लकडाउन नै स्टडी गरेर त्यो टार्गेट एरियाहरूलाई उनीहरूले यो चाहिँ हाम्रो एरिया हो, यो एरियामा चाहिँ हामीले फुड सेक्युरिटी दिनुपर्छ ताकि हामीले त्यहाँको हङ्गर प्रिभ्यालेन्स कम गर्न सकौँ भनेर चाहिँ स्टेक होल्डरहरू यसमा लाग्नै पर्छ। अब मलाई एक्ज्याक्टली त म भन्न सक्दिनँ, काठमाडौँमै पनि कति स्लम एरियाहरू हुन्छ हैन, यहाँ चाहिँ अब त्यस्तै एरियाहरू अब अहिले त झन् हामीले स्थानीय सरकार भन्छ, गभर्मेन्टको पनि अब तल निकायसम्म वडामा गएर पनि गभर्मेन्ट छ भनेर छ भने द्याट थिङ्स मस्ट बी एड्रेस। त्यो त एकदम तपाईँले उठाएको कुरा एकदम इम्पोर्टेन्ट छ र त्यसलाई एड्रेस गर्नै पर्छ। किनभने मैले त्यो एउटा डेटा पढेको थिएँ। अब हाम्रो देश चाहिँ अलिकति पछाडि नै छ होइन, तर मैले युकेको एउटा डेटा पढ्न पाएको थिएँ र उहाँहरूले चाहिँ मजाले क्याटेगोराइज गर्नुभएको थियो बच्चाहरूमा देखिने समस्याहरू चाहिँ के हो भनेर। मैले विशेष गरी चाहिँ अब यही पडकास्टकै लागि भनेर मैले त्यो रिसर्च गर्ने क्रममा भेटेको आर्टिकल थियो। अनि त्यो आर्टिकलमा चाहिँ उहाँहरूले लास्टमा चाहिँ चिल्ड्रेनहरूलाई क्याटेगोराइज गरेर बच्चाहरूलाई क्याटेगोराइज गरेर यो क्याटेगोरीको बच्चाहरूलाई चाहिँ यो समस्या आउँछ भनेर चाहिँ राख्नु भएको थियो। अनि डेफिनेटली म त्यसबाट चाहिँ अब एकदमै बेसिक सोच्दाखेरि चाहिँ मलाई सुरुमा आउने भनेको चाहिँ किनभने खानाकै कमी हुन्छ, गरिब परिवारमा हुने भनेको खानाको कमी हो। मलाई चाहिँ मालन्युट्रिसन यस्तोको समस्या अन लङ्गर रन आउँछ कि जस्तो लागेको छ। डक्टरले आई थिङ्क जुन हामीले भ्याक्सिनबाट प्रिभेन्ट गर्न सक्ने रोगहरूको कुरा गर्नुभयो होइन, त्यो आइसक्यो नै भन्नुभयो डक्टरले, इफ आइम नट रङ त्यो भन्नुभयो। त्यसपछि आई पर्सनली थिङ्क द्याट बिहेभियरल चेन्जेस पनि उहाँहरूमा थुप्रै अर्कै किसिमको आउँछ जुन सायद हामीले हाम्रो फर्चुनेट किड्सहरूमा बच्चाहरूमा देख्दैनौँ, जो चाहिँ हामीसँग बस्नुहुन्छ होला उहाँहरूमा नदेख्ने किसिमको बिहेभियरल चेन्जेस पनि आउँछ होला जस्तो लाग्छ उहाँहरूमा। आई पर्सनली किन मैले चाहिँ यो क्वेसन सोध्न खोजेको भन्दाखेरि उहाँहरूमा अलिक बढी अग्रेसन आउने हो कि भन्ने कुरा चाहिँ मलाई सोध्न मन लागेको डक्टरसँग। डु यु थिङ्क सो? हो, अब एग्रेसन चाहिँ डेफिनेटली हो। कस्तो भन्दाखेरि त्यो हामीले त अब धेरै जस्तो टिट फर ट्याट हुन्छ। हाम्रो अघि नै भन्नुभयो प्यारेन्ट्सहरूले चाहिँ कस्तो छ भन्दाखेरि म पनि त्यसरी हुर्केँ, अब मेरो हजुरबाले मलाई त्यसरी हुर्कायो, मैले पनि त्यसरी हुर्काउनु पर्छ, अथवा इभन हामीले
पनिसमेन्टको कुरामा पनि अब यसरी गरेर हुँदैन र यसरी हुन्छ भन्ने हामीले जुन त्यो एकदम लाद्ने चलन छ नि त्यो चलन चाहिँ युजली यो हाम्रो अब एभ्रिथिङ कम्स फ्रम पोभर्टी होइन पोभर्टी नभएपछि एजुकेसनमा पनि कम हुन्छ एजुकेसन कम भएपछि उनको अन्डरस्ट्यान्डिङ लेभल कम हुन्छ होइन अनि त्यसपछि अब त्यो भएपछि उनीहरूले चाइल्ड साइकोलोजी नबुझिकन गर्ने प्यारेन्टिङ भइसकेपछि बच्चाहरू एग्रेसिभ भइहाल्छ अब त्यो चाहिँ डेफिनेटली हो कस्तो भन्दाखेरि हामीले जस्तै अब धेरै कुराहरू त्यही भएर हाम्रो इम्पोर्टेन्स अफ एजुकेसन नै त्यहाँ छ हामीले पोभर्टीलाई जोड्न खोजेको अल्टिमेटली एजुकेसनसँगै लिङ्क गर्न सकिन्छ यसलाई होइन किन भन्दाखेरि अनएजुकेटेड प्यारेन्ट्स दे आर पुवर अनि अल्टिमेटली के हुन्छ भन्दाखेरि उनीहरूको बच्चाको ह्यान्डलिङ गर्ने वे अथवा उनीहरूले एग्रेसन गरेको बेलामा उनीहरूले फेरि काउन्टर एग्रेसन गरिदिने त्यस्तो कुराहरू चाहिँ डेफिनेटली बढी नै हुन्छ अर्को कुराहरू चाहिँ कति कुराहरू जस्तै हाम्रो जस्तै मेडिकल साइन्सले पनि प्रुभ गरेको कुराहरू छ जस्तै कुनै पनि बच्चामा आइरन डेफिसियन्सी भयो आइरनको कमी भयो बच्चा एकदम इरिटेबल हुन्छ झिझिनी मिचिनी जति बेला पनि झगडा गरिराख्ने हुन्छ उसकोमा आइरनको मात्र सफिसियन्ट भयो भने हामीले आइरन थेरापी मात्र दियो भने त्यही बच्चा चाहिँ पछि एकदम प्लेफुल जोयफुल चियरफुल हुन्छ कि त्यो युजली हामीले आइरन सप्लिमेन्ट दिएको 48 आवर्स भित्रमा हाम्रो इन्ट्रासेलुलर इन्जाइमहरू हुन्छ त्यो सबैमा आइरन रिप्लेस हुँदा बित्तिकै मेटाल इन्जाइम्सहरू त्यो रिप्लेस हुँदा बित्तिकै बच्चा एकदम धेरै फ्रेस देखिने लुक नै बाहिरबाटै हेर्दाखेरि चाहिँ नि कस्तो झिउमा परेको बच्चा र अलि फ्रेस बेबीको उसको त्यो हामीले फेसियल एक्सप्रेसनमै चेन्ज पाउँछ कि सो हो डेफिनेटली हो अन्डर न्युट्रिसन भएको बच्चाहरू एग्रेसन हुनेमा एउटा चाहिँ फ्यामिली डाइनामिक्स पनि होला तर आफ्टर अल हाम्रो न्युट्रिसनको रोल चाहिँ धेरै छ जस्तै हाम्रो ब्रेनमा पनि कति धेरै केमिकलहरू हुन्छ होइन जस्तै हामीले कति यो अघि मैले कुरा गरेको माइक्रोन्युट्रियन्ट्स हाम्रो यो सेलुलर ट्रान्समिसनहरू गर्ने कुराहरू हुन्छ त्यही भएर एभ्रिथिङमा हाम्रो ट्रान्समिसन गर्ने कुराहरूमा पनि कमी भयो त्यहाँ चाहिने सब्सटेन्सहरूको कमी भयो इन्जाइम्सहरू भनौँ न इन्जाइम्सहरूमा कमी भयो न्युट्रिसनमा कमी भयो भने डेफिनेटली हाम्रो आउटकम त्यस्तै देखिने त हो जस्तो हाल्यो त्यस्तै बाहिर आउने त हो नि होइन सो डेफिनेटली त्यस्तो बच्चाहरूमा एग्रेसन देखिने न्युट्रिसनको कारण पनि हुन्छ ओके थ्याङ्क यू सो मच डक्टर एकदमै डिटेलमा भनिदिनु भइहाल्यो र मजाले नै बुझाउनु भयो सो वाइ एन्ड हाउ यो बिहेभियरल चेन्जेस के कारणले आउन सक्छ भन्ने कुरा आई थिङ्क हामीले एकदमै क्लियरली थाहा पायौँ जस्तो लाग्छ मलाई दो उहाँहरूको समस्या एकदमै ठुलो छ र सायद हामीले कोठाभित्र कुरा गरेर चाहिँ अवेर गराउने बाहेक चाहिँ सायद केही पनि गर्न सक्दैन जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ अलिकति हेल्पलेस पनि फिल गर्छु म होइन अब यो टपिकलाई अलिकति चेन्ज गराउन चाहेँ मैले अलिकति पर्सनल जान चाहेँ र त्यो पर्सनल जानु चाहिँ मालविका म्यामसँग जान चाहेँ अलिक पर्सनली मैले खासमा एउटा क्वेसन सेट गरेको थिएँ जुन चाहिँ चेन्जेससँग रिलेटेड छ मालविका म्याम जस्तै स्लिप साइकल अथवा फुड इन्टेकमा कुनै चेन्जेस देख्नु भएको छ कि भनेर सायद छ जस्तो चाहिँ मलाई लाग्दैन किन आई हेभ फिलिङ द्याट त्यस्तो धेरै चेन्जेस चाहिँ आएको छैन भन्नुहुन्छ जस्तो लागेको छ किनभने अघि नै यहाँले भन्नुभयो दिउँसो न्याप लिँदैन ऊ बिहान 7 to 9 उसको स्लिप साइकल नर्मलै छ जस्तो कुरा गर्नुभयो सो केही छ त्यस्तो फुड इन्टेक अथवा स्लिप साइकलमा चेन्जेस रियोमा मालविका म्याम फुड इन्टेकमा खासै चेन्ज छैन तर उसलाई चाहिँ अहिले जङ्क फुडमा धेरै इच्छा छ किनभने अब घर बसेपछि हुन्छ नि त्यसपछि यो कि फ्राइज खाने पिज्जा खाने बर्गर खाने अनि चकलेट खाने मैले युजुअली त्यस्तो दिनै गरेकै छैन के सकेसम्म हेल्दी फुड इन्टेक गराउने नै मेरो काइन्ड अफ पेरेन्टिङ छ तर अब बिकज अफ द लकडाउन एभ्रीबडी इज फ्रस्ट्रेटेड भएको भएर कारणले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो फुड उसले जब डिमान्ड गर्छ फुलफिल गरिदिने चाहिँ गरेको छु बिकज सो द्याट हि डजन्ट फिल टु फ्रस्ट्रेटेड भनेर खानाको कुरामा यस्तो खाँदिनँ त्यस्तो खाँदिनँ भनेर भनेको चाहिँ छैन सो इट्स आई थिङ्क पहिलादेखि नै त्यस्तै खालको माइन्डसेट राखेको भएर र उसलाई चाहिने भन्दा उसले डिमान्ड गरेको कुराहरू त्यस्तो धेरै फुलफिल नगरिदिएको भएर चाहिँ त्यस्तो खालको माइन्डसेटमा नै ऊ बसेको छ होइन सो द्याट इज नट एन इस्यु एट अल बिसाइड्स द्याट अब कहिलेकाहीँ उसलाई पढ्न मन लागेन लेख्न मन लागेन भने चाहिँ निन्द्रा लाग्यो भने सुत्दिन्छ खानाको कुरामा चाहिँ आई हेभ फिलिङ द्याट हामी ठुलै मान्छेलाई पनि त्यस्तो हुन्छ के द्याट ओ माई गॉड आई वान्ट टु इट दिस हुन्छ नि आई वान्ट टु इट द्याट घरभित्र बस्छ झन् धेरै हुने होला आम सो सरी आई थिङ्क आई कट यु इन बिट्विन यहाँले कुनै स्टोरी सुनाउनु लाग्नु भएको त्यस्तो लाग्यो त्यो सो फनी के लाइक सुरुमा त्यो लेख्ने बानी गराउन खोज्दाखेरि चाहिँ 4-5 बजे इभिनिङतिर मलाई त एकदम निन्द्रा लाग्यो भने जिस्क्या होला गफ दिया होला भन्ठाने नि होइन इमोसनल ब्ल्याकमेल गर्छ नि त ल नि त हेरौँ भनेको त साँच्चीकै सुत्दियो कि सो त्यस्तो खालको हुँदो रहेछ कि बच्चाहरू लाइक भेरी इमोसनल ब्ल्याकमेलर्स होइन सो त्यो
त्यो कारणले गर्दाखेरि पनि पेरेन्ट्सहरू धेरैजना चाहिँ आत्तेर उनीहरूको डिमान्ड्सहरूमा गिभन गर्नुहुन्छ होइन, तर त्यो कुरालाई डिल गर्न पनि सक्नुपर्दो रहेछ है, सस्टर्न पनि हुनुपर्छ कहिलेकाहीँ। फुडको डिमान्ड, एक्स्ट्रा फुडको डिमान्ड बाहेक अरू खासै त्यस्तो साह्रो स्लिप बिहेभियर चेन्जेस चाहिँ भएको छैन। झन् बिहानै उठिन्छ 7 बजे, आफूलाई जस्तो अलिक 8-9 बजीसम्म सुत्न पाए नि हुन्थ्यो भने जस्तो हुन्छ। नो doesn't work at all. So yeah, sounds like a very good boy है। so मैले एउटा क्वेसन चाहिँ एकदमै अहिले नै खासमा सेट गरेँ यहाँले, किनभने एकदमै डियोको हजुरले पहिलेदेखि नै एउटा हिसाबले रेज गर्नुभएको थियो, जसको कारणले चाहिँ डियोको माइन्डसेट एकदमै काम अनि अलिकति भनौँ कम्प्यारेटिभली आई विल कल इट इजी। आई नो आइ एम नट ट्राइङ टु अन्डरस्ट्यान्ड यु अर एनिथिङ, बट अझ एप्रिसिएट गर्न खोजेको हो, किनभने अरू बच्चाहरूलाई अलिक गाह्रै छ। गाह्रै बच्चाहरू पनि देखेको छु म, मेरो वरिपरि देख्छु बच्चाहरू हुनुहुन्छ, यहाँले पनि देख्नुहुन्छ होला। सो यहाँको वरिपरि कोही बच्चाहरू हुनुहुन्छ, उहाँको पेरेन्टिङहरू यहाँले याद गर्नु भएको छ छैन, किनभने यहाँ अब्जर्भेन्ट हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। सो आधे किड्स हुन्छ नि पेरेन्ट चिल्ड्रेन रिलेसनसिप जुन यहाँले आफ्नो वरिपरि नेबरहुडमा अथवा आफ्नो फ्रेन्ड सर्कलमा देख्नु भएको छ, जसलाई चाहिँ यहाँले रेफरेन्स दिएर केही एक्स्ट्रा एडिसन गरिदिन सक्नुहुन्छ कि इन्फर्मेसन? म यस्तो ठाउँमा बस्छु, एकदमै सिक्लुडेड एरियामा बस्छु होइन, अनि म लिटरली भन्नुपर्दा धेरै हप्तै भइसक्यो म गेटबाट पनि बाहिर निस्क, कहिलेकाहीँ कताबाट बच्चाहरू रोको चाहिँ सुनिरहेको हुन्छ कि त्यो धेरै अब घर बसेर पनि होला त्यो कुरामा नोइजेसहरूमा धेरै अब्जर्भेन्ट पाइन्छ। त्यस्तो इस्यु चाहिँ छैन। अब अरू साथीभाइहरूसँग कुरा गर्दाखेरि हो उनीहरूलाई चाहिँ अब जसको 2टा बच्चा छ, अलिक 2-3 इयर्सको ग्यापमा मात्रै उहाँहरूकोमा चाहिँ इस्युजहरू छ, जस्तै नट गेटिङ अलोङ टुगेदर अनि धेरै झगडाहरू गर्ने। त्यसपछि अब एउटा बच्चालाई सम्हाल्न त गाह्रो हुन्छ नि, 2-2टा सेम एजको सिमिलर एजको बच्चाहरूलाई सम्हाल्न गाह्रो भएको स्टोरिजहरू उहाँहरूले सुनाउनुहुन्छ। अनि एउटाको क्लास पनि अनलाइन हुने, अर्कोको पनि क्लास अनलाइन हुने भन्दाखेरि चाहिँ त्यो एउटा बर्डन भएको जस्तो, पेरेन्टलाई नै यता हेर्ने कि उता हेर्ने भनेको जस्तो। अनि युजुअली अब हामीले खाना पनि बनाउनु पर्यो, अहिले घरमा बस्दाखेरि त होइन, खाना पनि बनाउनु पर्यो, अनि यता बच्चाको क्लास पनि हेरिदिनु पर्यो, बच्चालाई सुपरभाइज पनि गरिदिनु पर्यो। सानो नानीहरूलाई त आफैले गरिदिनुपर्छ, ठुलो बच्चाहरू त आफै क्लासमा बस्न सक्छ भने सानो एज ग्रुपको बच्चाहरूलाई त आफैले सुपरभाइज गर्नु पर्यो होइन। सो कहिलेकाहीँ म त यस्तो सोध्छु कि अब त्यस्तो प्रिभिलेज भएको बच्चाहरूमा चाहिँ पेरेन्ट्स आर सफरिङ मोर समटाइम्स द चिल्ड्रेन, बिकज स्पेसली मदर्स जसले चाहिँ हाउस होल्ड वर्क पनि गर्नुहुन्छ र प्लस बच्चाको हेरविचार पनि गर्नुपर्छ अनि फ्यामिलीको लागि पनि गरिदिनु पर्ने, त्यो पनि मैले एस्पेक्ट्सहरू चाहिँ देखिरहेको छु, नट जस्ट फर द चाइल्ड बट इभन फर द मदर्स। द स्ट्रेस चाहिँ अलिक बेसी नै हुन्छ कि। यो कुरा मैले एउटा तपाईँले अरू त्यस्तो छेउछाउमा देख्नु भएको छ कि भनेर सोध्नु भएन। यो चाहिँ अब मालविकाजीको चाहिँ उहाँको आफ्नो प्यारेन्ट्स पर्सपेक्टिभबाट भयो होइन, अनि एज अ पेडियाट्रिसियन अथवा एज अ चाइल्ड केयर टेकरको हिसाबमा चाहिँ कस्तो भन्दाखेरि जस्तो अब कोही पनि आफ्नो छरछिमेकमा कसैलाई होइन त्यस्तो यदि देखेको जस्तै हामीलाई यो बच्चा चाहिँ अब सामान्य प्यारेन्ट्सले गर्ने भन्दा पनि अलिकति हि इज बिङ मोर टर्चर अथवा हि इज बिङ फिजिकली एब्युज अर साइकोलोजिकली अब्युज भएको छ, अथवा कहिलेकाहीँ हामीले हस्पिटलमा कति धेरै केसहरू अब जहिले पनि चोटपटक लगाएर बच्चाहरू आइराख्ने कि रिपिटेड एडमिसन हुने, तर उसको हाम्रो फ्यामिली डाइनामिक्समा कति धेरै ध्यान दिन पाएको हुन्न। त्यो चाहिँ अल्टिमेटली चाहिँ घरमा उसलाई एकदम धेरै फिजिकल एब्युज भइरहेको हुन्छ। अल्टिमेटली कोही कोही बच्चाहरू एक्सपायर नै हुने भएको पनि हामीले त्यस्तो देखेको हुन्छ होइन। जस्तै अब प्यारेन्टिङहरू अब सबैको मैले भने नि कोही अब सपोज वी स्टार्ट थिङ्किङ अफ अ डिभोर्स प्यारेन्ट्स होइन, अब उनीहरूको एकजना मात्र सिङ्गली बसेको छ भने अभियसली फ्यामिली डाइनामिक्स अलिक चेन्ज हुन्छ नि। युजली मदरसँग मात्र बसेको छ उसले अब प्यारेन्ट्सहरू जस 2जना प्यारेन्टिङहरू नभएपछि उसले अब अलिकति अर्कै फिल गर्ला, मेरो अब बाबा कहाँ छ होला, अथवा यस्तो कुराहरूको उसको बच्चाको साइकोलोजीमा आउने, अथवा मदरहरू पनि अलिक बढी एङ्सियस हुने, मदरलाई वर्कलोड बढी पर्ने त्यस्तो हुनुहुन्छ। र स्पेसली यस्तो कुराहरू हाम्रो सोसाइटीमा धेरै नै रहेर बसेको छ। र अहिले हामीले यो नेपाल पेडियाट्रिक सोसाइटी हाम्रो स्पेसली नेपालमा भएको चाइल्ड साइकोलोजिस्ट र हाम्रो यो सिविन पनि मिलेर के गरेको छ भन्दाखेरि एउटा हामीले हेल्पलाइन बनाएको छ कि यदि कोही बच्चाहरू यदि आफ्नो छरछिमेकमा अथवा प्यारेन्ट्सहरूले आफूले नभने पनि आफूलाई के त्यस्तो लाग्यो भने एउटा चाइल्ड हेल्पलाइन भनेर हामीले 1098 हामीले फोन नम्बर राखेको छौँ 1098 अनि अब त्यसमा हामीले टोल फ्री नम्बर हो, त्यसमा कल गरेर त्यो भयो भने चाहिँ हामीले लगभग 7 डिस्ट्रिक्टमा चाहिँ इमिडिएटली नै पुग्नुहुन्छ। अरू डिस्ट्रिक्टमा पनि हामीले लगभग 5वटै प्रदेशमा पुग्ने गरे हामीले केही गरी त्यो चाइल्ड प्रोटेक्सनको लागि त्यहाँको चाइल्ड एक्टिभिटिजहरू गएर अनि खास के छ के भन्नु कन्सर्नहरू बुझेर हामीले सोझै उहाँहरूलाई ल्याएर फेरि कस्टडीमा उभ्याउने त्यस्तो पनि गर्दैन। बट द स्टडीको स्टडी खास बच्चालाई के भएको हामीले अलिकति बच्चा धेरै भएको बारेमा जस्तो हामीले थाहा पायौँ भनेर उहाँहरूले भन्ने मान्छेको पनि आइडेन्टिटी नखुलाइकन त्यस्तो गर्ने पनि छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि हामीले अलिक प्रिमिटिभ फेजमा बिस्तारै सुरु गर्दैछौँ, किन भन्दाखेरि एज अ ओभरअल सबै बच्चाहरूको होइन, किनकि नट अल आर एट सेम लेभल होइन। त्यो त्यस्तो बच्चाहरूलाई चाहिँ आफ्नो छरछिमेकमा कोही त्यस्तो देख्नुभयो भने चाहिँ यु क्यान फिल फ्री टु कल एन्ड इन्फर्म दिस सेन्टर। हजुर
डाक्टर साहब एकदमै राम्रो र एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो जस्तो लाग्यो मलाई, एकदम महत्त्वपूर्ण कुरा राखिदिनु भयो यहाँनिर। यदि कसैलाई चाहिँ कोही बच्चाहरूको अब्युजको बारेमा केही कम्प्लेन गर्नु छ भने 1098 मा कल गर्न सक्नुहुन्छ यहाँले। डाक्टर साहबले भने जसरी नै 7वटा डिस्ट्रिक्टमा चाहिँ एकदम इमिडिएटली अभाइलेबल हुनुहुन्छ भने अरू डिस्ट्रिक्टमा पनि उहाँहरू गएर पुग्नु नै हुन्छ। यो कुनै कस्टडीमा राख्ने काम होइन, उहाँहरूले चाहिँ पहिला यसलाई मजाले स्टडी गर्नुहुनेछ र हेल्प गर्नुहुनेछ भन्ने कुरा गर्नुभयो। यहीँनिर मैले पनि एउटा कुरा एड गर्न चाहेँ आफ्नो वरिपरि। मैले किन वरिपरिको बच्चाहरूको कुरा गरेँ भन्दाखेरि चाहिँ मेरो वरिपरि पनि धेरै बच्चाहरू हुनुहुन्छ होइन। अनि म परबाट देख्छु एकजना भाइ हुनुहुन्छ जसको फादर चाहिँ अनफर्चुनेटली लकडाउनभन्दा फ्यु विक्स अगो एक्सपायर हुनुभयो होइन। अनि त्यो बच्चा चाहिँ मलाई एकदमै राम्रो लाग्छ कि उहाँ चाहिँ एकदम मलाई चञ्चले बच्चाहरू मनपर्ने, अब खुर्र यता कुद्ने खुर्र उता कुद्ने बच्चाहरू मनपर्ने। र त्यो भाइ चाहिँ अहिले उहाँलाई चाहिँ लकडाउनमा बस्नु एकदमै अप्ठ्यारो भएको छ कि नट इज आई थिङ्क 8 देखि 10 को बिचमा हो उहाँको उमेर, 8 देखि 10 को बिचमा हुनुहुन्छ। र उहाँ चाहिँ एकैछिनमा कसैले नदेख्ने गरी खुर्र कुद्नुहुन्छ, कहाँ जाने हो थाहा नै छैन है। सो हि जस्ट रन्स अवे कि टाढा कुद्नुहुन्छ, फेरि पछि आफै नै आउनुहुन्छ, किनभने उहाँ कहाँ जानुहुन्छ कसैलाई समात्नै सक्दैन होइन। बच्चा बदमास हो जस्तो त मलाई लाग्दैन, तर त्यो एकदम पेसेन्स लेभल चाहिँ बच्चाहरूमा कम हुँदै जाँदो रहेछ। जति धेरै लकडाउन भयो त्यति अप्ठ्यारो हुँदै जाँदो रहेछ। त्यो यस्तो किसिमको बच्चाहरू जो चाहिँ एकदम चञ्चले हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी हामीले चाहिँ हुन्छ नि यो पेसेन्स कसरी डेभलप गर्न सकिन्छ होला। आई नो इट्स अ भेरी भेग क्वेसन टु आस्क, बट स्टिल केही होला जसले चाहिँ हामीहरू अब किनभने हामीले इमोसनल कनेक्सनको कुरा गऱ्यौँ नि होइन, त्यो एउटालाई चाहिँ छोडि नै दियौँ। इमोसनल कनेक्सन बाहेक अरू के गर्न सकिन्छ जसले चाहिँ यस्तो किसिमको बच्चाहरूलाई चाहिँ स्पेसली सिङ्गल पेरेन्ट्स जो हुनुहुन्छ, एक्लै हुर्काइरहनु भएको हुन्छ, किनभने हाम्रो समाजमा अलिअलि अप्ठ्यारै छ, सबैबाट साथ पाउनुहुन्न, सासु ससुरा अथवा यताउति सबैबाट। सो त्यो समयमा चाहिँ एकजनाले मात्रै चाहिँ अरू के गर्न सकिन्छ होला त टु किप चाइल्ड लाइक दिस एट अ प्लेस? यो जुन अब चञ्चले बच्चाहरू भनेर भन्नुभयो नि होइन, अब हामीले चञ्चले भनेर कस्तो हुँदाखेरि हामीले त्यसलाई जहिले नै क्लासिफाई गरेर हेर्नुपर्छ, वेदर इट इज अन्डर फिजियोलोजिकल अर प्याथोलोजिकल। भनेको यो नर्मल हो कि यो रोग हो होइन। हामीले जस्तै कति बच्चाहरू यो त कस्तो बाख्राको पुच्छर खाए जस्तै गरी चल्छ भनेर काम चलन एकदम त्यस्तै हो। त्यो बच्चाहरू जस्तै हामीले एट 2 डिफ्रेन्ट सेटिङ्स, जस्तै घरमा चाहिँ एकदम धेरै चकचक गर्ने हिँड्ने गर्ने, स्कुल गएपछि एकदम ज्ञानी भएर बस्छ, केही पनि गर्दैन भने द्याट इज नट प्याथोलोजिकल। उसलाई चाहिँ घरमा अरूलाई जित्यो त्यो चाहिँ रोग होइन त्यो होइन। तर जस्तै अब स्कुलमा पनि एउटा बेन्चमा बस्छ, फेरि अर्को बेन्चमा गएर बस्छ, फेरि एकछिनमा पछाडि अर्को बस्छ, यस्तो गरेर टुप्पी तानिदिन्छ, अर्कोमा गएर खेल्छ, अनि घरमा आएर एकछिन पनि बस्न सक्दैन, सोफामाथि चढ्छ, अथवा द्याट इज इनएप्रोप्रिएट टु द सराउन्डिङ होइन। आफ्नो त्यो वरिपरिको सराउन्डिङमा जस्तो हुन्छ त्योभन्दा बढी छ भने त्यसलाई हामीले जुन एकदम चकचकेपनालाई चाहिँ त्यो हामीले एटेन्सन डिफिसिट हाइपर एक्टिभ डिसअर्डर भनेर भन्छ नि, एडिएचडी। अब एडिएचडीको पनि एउटा चाहिँ इनएटेन्सन, कसैले होमवर्क गर्न थाल्यो, होमवर्क गर्नै नसक्ने, सानो कुराले डिस्ट्र्याक्ट भइहाल्ने, जस्तो अलिकति लेख्न थाल्यो उतिखेर अर्कोजना ठुलो सानो स्वरमा केही बोल्यो भने पनि चाहिँ डिस्ट्र्याक्ट भयो, इजिली डिस्ट्र्याक्टेड चाइल्ड होइन, त्यो चाहिँ इनएटेन्सन टाइपको होइन। अनि इनएटेन्सन टाइपमा पनि त्यसमा क्राइटेरियाहरू फुलफिल भयो भने एडिएचडी हो, तर यो इनएटेन्सन टाइपमा एटेन्सन दिन नसक्ने, अथवा एडिएचडी हो यो चाहिँ हाइपर एक्टिभ टाइपको, जस्तै एकदम चञ्चले बनाएको केही कुरामा एकछिनसम्म, जस्तै यो उसले लाइन बसेको छ, लाइनमा कुद्नै नसक्ने कि हामी अब सपोज आफूभन्दा 3 जना अगाडि छ भने उसलाई चाहिँ लाइन छलेर फर्स्टमा पुग्नै पर्ने होइन। अनि त्यही भने नि इनएप्रोप्रिएट ठाउँमा सोफामाथि चढ्ने, दराजमाथि चढ्ने, त्यस्तो खालको बच्चाहरू छ भने चाहिँ दे निड्स ट्रिटमेन्ट होइन। उनीहरूको यदि छ भने चाहिँ तिनीहरूको मेडिसिन नै हुन्छ होइन। अब नेपालमा त्यो मेडिसिन रजिस्टर गरिएको छैन, तर स्टिल वी गेट इट होइन। हामीले इन्डियाबाट दिन सकिन्छ, त्यस्तो मेडिसिन नै हुन्छ त्यसको लागि होइन। त्यो चाहिँ द्याट इज अ साइकोलोजिकल अथवा के अरे बच्चाको एउटा बिहेभियरल इस्युमै पर्छ। तर सिम्पली एकदम ज्ञानी बच्चा अब बेला बेला दौडिन खोज्छ, द्याट इज नर्मल होइन। सो अब त्यसलाई चाहिँ हामीले चाइल्डको एस्पेक्ट हेरेर उसलाई अब कस्तो भन्दाखेरि बच्चाले वाट इज इन्ट्रेस्टेड, अब उसलाई त्यो दौडिने भन्दा अरू केही कुरामा बढी इन्ट्रेस्ट लाग्न सक्छ। आफू यस्तो इन्ट्रेस्टेड भयो भने उसको छरछेमा अथवा सँगै बस्ने प्यारेन्ट्सहरू यति इन्ट्रेस्टिङ हुनु पऱ्यो कि उसलाई दौड्न मन लागेर प्यारेन्ट्ससँग जस्तै चिमुसी खेल्ने होइन, ओक्कल दोक्कल हामीले त्यो अरू चाइल्डहुड गेम्सहरू होइन, त्यत्तिकै जस्तै अब लुक्ने बिक्कल भन्छ त्यस्तो गेमहरू खेलेर, अथवा इन्डोर फुटबल त्यस्तो खेलेर आफू चाहिँ उसलाई त्यो कुराबाट दौडिने, अथवा जुन हामीलाई अलिकति इनएप्रोप्रिएट लागिरहेछ त्यो कुरालाई भन्दा आफूले गरेको कुरालाई बढी इन्ट्रेस्टिङ पारेर उसलाई चाहिँ त्यसमा इन्गेज गराउन सक्यो भने विल विन द्याट एस्पेक्ट। तर त्यो प्याथोलोजिकल हो भने द्याट निड्स ट्रिटमेन्ट। ओके, ट्रिटमेन्ट चाहिन्छ। ओके, सो आई थिङ्क मैले समअप गर्नु पर्दाखेरि चाहिँ यदि बच्चा एकदमै धेरै चञ्चले छ, एकदम धेरै एक्टिभिटी गर्न रुचाउँछ भने बरु सँगसँगै एक्टिभिटी गऱ्यौँ भने चाहिँ सायद उसलाई चुप्लाएर बस्छ भन्नुभन्दा चाहिँ बरुसँग जतिसक्दो जति आफू पनि इन्भल्भ भएर एक्टिभिटी गऱ्यो भने चाहिँ बेटर हुन्छ भन्नुभयो यहाँले।
यो चाहिँ आई थिंक 8 to 11 सम्मको बच्चाहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई यो प्रब्लममा चाहिँ। सो यो इस्यु चाहिँ आई थिंक त्यो एज ग्रुपको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ। अब हामी अलमोस्ट एन्डतिर आइसकेका छौँ होइन। एउटा एकदमै नर्मल कन्क्लुसिभ क्वेसन चाहिँ मालिका म्यामलाई मैले के सोध्न चाहेँ भन्दाखेरि यहाँले के कन्क्लुड गर्नुभयो त बच्चाहरूलाई चाहिँ भित्र घरभित्रै बसेर, किनभने बच्चाहरू कति स्कुल जान पनि मान्नुहुन्न तर फेरि उहाँलाई चुप्प पनि बस्नु चुप्लाएर पनि बस्नु मन लाग्दैन। आई नो किड्स भेरी वेल यो हिसाबले चाहिँ। सो वाट इज योर कन्क्लुजन रिगार्डिङ किड्स? घरभित्र बसेर टिभी हेर्न बढी रुचाउनु हुँदो रहेछ कि बाहिर गएर खेलकुद गर्न बढी रुचाउनु हुँदो रहेछ बच्चाहरू? अब बच्चाहरू त मैले अलिक भन्न सक्दिनँ अहिलेको पर्सपेक्टिभमा। आई थिङ्क तर जेनरली यसो बुझ्दाखेरि चाहिँ सबैजनाको बच्चाहरूलाई घरमै टिभी हेरेर बस्न धेरै नै रुचि हुन्छ होला त्यो उमेरमा सायद, बाहिरको एक्टिभिटी गर्नुभन्दा पनि। सो बाहिरको एक्टिभिटी गराउनलाई चाहिँ धेरै नै मोटिभेट गर्नुपर्ने भएको छ। जो चाहिँ अब जसको पेरेन्ट्सहरूले एउटा टिभी फोन ल्यापटप अफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूको बच्चाहरूलाई चाहिँ स्क्रिन टाइमबाट कसरी निकालेर बाहिर एक्टिभिटी कसरी गराउने भन्ने कुरामा नै धेरै फोकस रहेको छ बेसिकली। र अर्को एउटा कुरा चाहिँ घर बस्न, अब जस्तै 4 वर्षको बच्चाहरूलाई चाहिँ घर बस्न नै धेरै रमाइलो हुँदो रहेछ, दे लभ स्टेइङ होम होइन। सो अगेन त्यो पनि आफ्नो बच्चाको पर्सनालिटीसँग मिल्न जान्छ। मेरो छोरा चाहिँ बाहिरको मान्छेहरूसँग त्यति घुलमिल गराउन मन पराउँदैन, उसलाई चाहिँ अहिले घरमै बस्न इन्ट्रेस्ट छ र घरमै बस्न उसलाई रमाइलो लागिरहेछ। सो थ्याङ्कफुली त्यो लङ टर्मसम्मै रहिरहन्छ होला जबसम्म लकडाउन, किन स्कुल्सहरू त अब हाम्रो लकडाउन अलिकति इज भए पनि स्कुल्सहरू त आई डोन्ट थिङ्क 2-3 महिनासम्म चाहिँ खोल्छ जस्तो मलाई लाग्दैन। सो फिजिकल एक्टिभिटीलाई नै धेरै प्रायोरिटी दिने र क्रिएटिभ एस्पेक्टलाई नै धेरै प्रायोरिटी दिने नै रोलहरू हुन्छ। के अरे मैले उहाँले भनेको कुरा म एउटा के थप्न चाहेँ भन्दाखेरि जस्तै होम इज द फर्स्ट स्कुल होइन, जो पनि घर नै फर्स्ट स्कुल हो होइन। अब आजकल पो बच्चाहरूलाई प्ले ग्रुप भन्दै 3 वर्षको एजमा स्कुल आउन थाल्यो एन्ड मदर इज द फर्स्ट टिचर होइन अब बच्चाको जहिले पनि। त्यही भएर एटलिस्ट अब अहिले चाहिँ अब त्यो स्क्रिन टाइम चाहिँ अब मेरो आफ्नो बाबु पनि 6 इयर्सको बाबु छ, उसँग चाहिँ म के गर्छु भन्दाखेरि बेला बेला बाहिर गएर आफ्नो यार्डमा फुटबल खेल्ने यस्तो गर्ने गर्छु। तर उसलाई मैले किन गर्छु भन्दाखेरि ऊ स्क्रिन टाइमबाट बाहिर आओस् भनेर मात्रै गर्छु म पनि होइन। भनेपछि त्यो एज अनुसार फरक हुन्छ। अहिलेसम्म पनि मैले उसले चाहिँ आई डोन्ट फिल कि उसले स्कुल मिस गरिरहेको छ जस्तो चाहिँ मलाई अझै पनि लाग्दैन कि। सो हामीले अहिले हाम्रो यो एजुकेसन सिस्टममा आएपछि स्पेसली नेपालको कन्टेक्स्टहरूमा हामीले एकदम छिटो स्कुलिङ गर्ने चलन पो भयो कि जस्तै उसको माइन्डले चाहिँ द्याट इज नट रेडी फर द्याट। तर हामीले छिटो स्कुलिङ गर्न थाल्यो कि भन्ने पनि एउटा कन्सेप्ट हो। बिकज अब हो 6 इयर्स अब 3 इयर्स 4 इयर्ससम्म चाहिँ एटलिस्ट बिलो 5 इयर्सलाई चाहिँ जस्तै फरेनहरूमा चाहिँ त्यति स्कुलिङ चाहिँ गर्दैन उनीहरूले। र स्पेसली हाम्रोमा जस्तो यस्तो होमवर्क दिने उनीहरूलाई चाहिँ सेल्फ डिफेन्सको कुराहरू चाहिँ एकदम धेरै सिकाउँदो रहेछ होइन। जस्तै यो उनीहरूलाई चाहिँ ल अब तँलाई कसैले पिट्यो भने चाहिँ अथवा कसैले टर्चर यो नम्बरमा फोन गर्ने, उसलाई नम्बरहरू एकदम घकाउने, तेरो घरमा कोही बिरामी पऱ्यो भने चाहिँ यो डायल इन दिस नम्बर, अथवा त्यो यस्तो तैँले बटनिङहरू गर्ने, अथवा तैँले काट्नु पऱ्यो भने एप्पल काट्नु पऱ्यो भने यसरी काट्ने, हातलाई यसरी। उनीहरूले चाहिँ आफूलाई डिफेन्सको कुराहरू र प्रोटेक्सनको कुराहरू चाहिँ सिकाउने। तर हाम्रो जस्तो जुन एकदम ट्रेडिसनल स्कुलिङहरू चाहिँ इभन अहिले पनि हामीले एकदम धेरै होमवर्क दिने त्यो चाहिँ हाम्रो एजले अलिक धेरै त्यसलाई बच्चाहरूलाई पनि थोरै बर्डन चाहिँ हुन्छ कि जस्तो पनि लाग्छ मलाई होइन। सो बिलो 5 इयर्स त मैले के भन्छु भन्दाखेरि लेट्स मेक देम इन्जोय एट होम होइन। होम इज देयर फर्स्ट स्कुल, मदर इज द बेस्ट टिचर, फर्स्ट टिचर। And so should be the father. Because I believe fathers are very equal and active role हुनुपर्छ, especially because त्यही भएर father figure role हुनु र fathersहरूको equal participation किन भन्दा त्यसले पछि उनीहरूलाई gender equality को gender roles को कुराहरू पर्सपेक्टिभहरू सिकाउँछ हैन। सो सबै responsibility आमामा मात्रै जानु हुँदैन, father पनि they are equally responsible. So XYZ के X र कुनै के क्रोमोसोम मिक्स भएर भए फादरको पनि इक्वल रोल चाहिँ डेफिनेटली हुन्छ। हो एक्ज्याक्टली। त्यो चाहिँ कस्तो भन्दाखेरि मैले फर्स्ट टिचर मदर, सेकेन्ड टिचर इज अभियसली फादर कम्स होइन। त्यसले पनि मदरको अब ब्रेस्ट फिडिङदेखि नै मदरसँगको एट्याचमेन्ट चाहिँ हुन्छ। तर सेकेन्ड इज डेफिनेटली युआर राइट। मैले जेन्डर इक्वालिटीको कुरा मेरो अहिले पनि मेरो घरमा कहिले उठिरहन्छ कि म गएर किचनमा काम गरेँ भने बल्ल मेरो छोराले बुझ्छ कि ओके बाबाले पनि किचनमा गएर कहिले काम गर्नुहुन्छ, मदर मात्र होइन उसले त्यस्तो कुराहरू बुझ्छ भनेर पनि हामी त्यो धेरै कुराहरू हामी एक आपसमा डिस्कस गरिरहेको हुन्छौँ कि। सो यु आर भेरी राइट। पक्कै पनि डुइङ बाई एक्सन भने जस्तै उहाँहरूले त जसले हामीले जे गर्छौँ उहाँहरूले सिक्ने नै, डेफिनेटली पिकअप गर्ने त्यसरी नै हो।
सो जुन यहाँले चाहिँ पेरेन्ट रोलको कुरा गर्नुभयो यो कुरामा चाहिँ म मेरो पेरेन्ट्सहरूलाई एकदमै धेरै एप्रिसिएट गर्छु यो कुरामा किनभने मैले चाहिँ बिचमा कहिले पनि बुझिनँ कि किन केटा मान्छेहरूले यस्तो गर्दैन केटी मान्छेहरूले यस्तो गर्दैन र नबुझ्नुको मेन कारण भनेको चाहिँ मेरो आफ्नो फादरको मेरो पापाको चाहिँ मेरो ग्रोथमा जुन किसिमको उहाँको हात रह्यो इमोसनली त्यो चाहिँ एकदमै धेरै एप्रिसिएट गर्न चाहन्छु कि म चाहिँ उहाँलाई सो हि वाज अलवेज देयर अफिस जानुहुन्थ्यो फर्केर आएपछि होमवर्कमा हुन्छ अथवा गीत गाएर हुन्छ उहाँ जहिले पनि त्यो कनेक्सन बनाउन ट्राई गर्नुहुन्थ्यो कि सो आई नेभर अन्डरस्टुड माई फ्रेन्ड्स म जब ठुलो हुँदै थिएँ मेरो ग्रोथ हुने क्रममा टिनेजमा आइसक्दाखेरि चाहिँ मेरो साथीहरूले म त मेरो फादरसँग गफै गर्न सक्दैन भन्नुहुन्थ्यो होइन अनि म चाहिँ त्यो बुझ्दै नबुझ्ने कि मेरो दिमागले किन गफ गर्न सक्दैन कोही आफ्नो फादरसँग म त कस्तो प्राइभेट कुराहरू पनि आफ्नो फादरसँग मदरसँग होइन दुवैजनासँग मजाले सेयर गर्न सक्ने थिएँ सो आई रियली हुन्छ नि वान्ट टु पुश दिस एज अ पेरेन्ट भन्दा पनि म चाहिँ एज अ बच्चाको पोइन्ट अफ भ्यूबाट चाहिँ आई थिङ्क इफ जस्तै हाम्रो डक्टरले खासमा चाहिँ म मेरो छोरासँग गएर फुटबल खेल्छु भन्ने कुरा गर्नुभयो होइन आई थिङ्क त्यो नै एउटा इमोसनल इन्भल्भमेन्ट हो क्या उहाँले पनि दिनुभएको आफ्नो म पनि मेरो छोरासँग फुटबल खेल्छु कि सो आई डोन्ट वान्ट माई सन टु सी कि लाइक हाउस होल्ड वर्क इज फर मदर sports and racing everything is for father भनेर सो मेरो मैले चाहिँ के कुरामा एफर्ट लगाएको छु भने उले आमालाई हेर्दाखेरि कुन रूपमा हेर्छ भन्दाखेरि उले सबै रूपमा हेर्छ कि आमाले उसँग फुटबल पनि खेल्छ आमाले उसँग लेगो पनि खेल्छ आमाले उसँग चोर पुलिस पनि खेल्छ व्हाटएभर हुन्छ नि त्यस्तो खालको फिजिकल एक्टिभिटी पनि गर्छ सो एभ्रिथिङ अनि फादरले पनि सबै कुराहरूमा फादरले उसँग भाँडाकुटी पनि खेल्छ फादरले उसँग लेगो पनि खेल्छ फादरले पनि किचनमा हेल्प गर्छ सो त्यस्तो खालको चाहिँ हामीले राखिरहेछौँ भनौँ न एन्भाइरोन्मेन्ट True. My parents did that, by the way. My parents did both of it. So Saturdays, हाम्रो घरमा चाहिँ Saturdays we would all sit in the kitchen. र अहिले पनि लगभग त्यस्तै नै छ. So हामी सबजना किचनमा बस्ने अनि कोही के गर्ने कोही काट्ने हेल्प गर्ने कोही के गर्ने not that we plan all that but त्यो आफै हुँदै जाँदो रहेछ. So I totally agree with having both your parents involvement in the growth of a child. यो चाहिँ as a मदर फादरको पर्सपेक्टिभ यहाँहरूको आफ्नै छ होला बट बच्चाको पर्सपेक्टिभ पनि राखेँ सो त्यसलाई सम अप गरिदिन्छु म यहीँनिर है. अब लास्ट एउटा क्वेसन चाहिँ टु बोथ अफ आवर गेस्ट टुडे यहाँहरूको विचारमा चाहिँ यो लकडाउनले जुन इफेक्ट्सहरू ल्याएको छ जुन किसिमको भनौँ न हरेक किसिमको बच्चाहरूमा जस्तै मैले यहाँ 8 to 11 को एउटा इक्जाम्पल दिएँ. मालविका म्यामको छोरा 4 वर्षको हुनुहुन्छ डक्टरको छोरा 6 वर्षको हुनुहुन्छ मेरो घरमा एउटा टिनेजर भाइ छ होइन यो सबै बच्चाहरूलाई एउटा समअप गरेर चाहिँ के हाम्रो सरकारले कुनै पोलिसी निकाल्नुपर्छ स्पेसल पोलिसी जुन चाहिँ सायद बच्चाको लागि मात्र हुन्छ अथवा कुनै हामीले भनौँ न गभर्मेन्ट हिसाबले नै मात्रै राख्छौँ कुनै पोलिसिज निकाल्नुपर्छ होला विच क्यान हेल्प चिल्ड्रेन बेटर. विल स्टार्ट विथ डक्टर. अब निश्चय नै यो चाहिँ अलिकति गाह्रो कुरा यो होइन. अब हो अब कस्तो हुन्छ भन्दाखेरि एज ग्रुप अनुसार चिल्ड्रनहरूको निड टोटल्ली भेराइ गर्छ कि होइन. जस्तै अब बर्थ टु 2 इयर्ससम्मको बच्चाको निड र त्यसपछिको जस्तै उसले अन्डरस्ट्यान्ड गर्न थालेपछिको अब सोसियली एडजस्टेड बच्चाको निड पुरै फरक हुन्छ. त्यसपछि टिनेजर्सको निड पुरै फरक हुन्छ. अब एभ्रिथिङलाई के भन्छ त्यसलाई हामीले एड्रेस गरेर एउटै पोलिसी ल्याउन पनि गाह्रो कुरा होइन. त्यो चाहिँ एकदम गाह्रो हुन्छ. र अब नट ओन्ली अब गभर्मेन्टलाई मात्र एभ्रिथिङ गभर्मेन्ट भनेर पनि गभर्मेन्ट भनेको पनि हामी जस्तै मान्छेहरू गएर चलाएको एउटा देयर इज नथिङ कल लिभिङ थिङ एउटा गभर्मेन्ट भन्ने कुनै लिभिङ थिङ त होइन. त्यो त हामी जस्तै पिपलहरू नै हो. अनि अब हामीलाई थाहा छ हाम्रो कन्ट्रीको धरातल हामी सबैलाई थाहा भएकै कुरा होइन. हामी कुन एस्पेक्टमा बाँचिरहेको छौँ. अब हामीले एकदम अति गरिबदेखि लिएर एकदम पहुँचमा भएको सम्मलाई सबैले एड्रेस गर्नुपर्ने हुन्छ. सो डिपेन्डिङ अन द सर्कमस्टान्सेस होइन आफू कुन सोसाइटीमा बस्छ आफ्नो कुन उ छ त्यो अनुसार चाहिँ अब स्पेसली अहिले अब त्यो अनुसार आफ्नो सोसाइटी सर्कलमा आफ्नो स्कुलहरूको टिचरहरूसँग उनीहरूसँग पनि सँगसँगै गरेर ल जस्ट वान थिङ इज फर स्योर कि उनीहरूलाई चाहिँ हामी एलोन छैनौँ वी आर नट एलोन भन्ने कुरा चाहिँ उनीहरूलाई फिल गराउन सक्नुपर्छ जहिले पनि बच्चाहरूलाई चाहे त जुनसुकै एज ग्रुपको होस् र उनीहरूलाई चाहिँ उसकै आँखाले हेरिदिनुपर्छ कि जस्तो भन्दै नि अब स्पेसली टिनेजर्सहरूको के हुन्छ भन्दाखेरि उनीहरूको फिजिकल म्याच्युरिटी साइकोलोजिकल म्याच्युरिटीदेखि लिएर उनीहरूको अलिकति इन्डिपेन्डेन्ट हुने आफ्नो आइडेन्टिटी उनीहरू त जहिले पनि म अब डिपेन्डेन्ट चाइल्डबाट इन्डिपेन्डेन्ट एडल्ट बन्ने बिचको टाइम नै टिनेजर पिरियड हो कि एडोलेसेन्ट एज भन्छ नि त्यो एज हो. अनि त्यो टाइममा चाहिँ उनीहरूलाई उसको आइडेन्टिटीलाई रेस्पेक्ट गर्ने उसको थट्सहरूलाई रेस्पेक्ट गरेर कुराहरू चलाउन खोज्यो भने चाहिँ डेफिनेटली मैले भनेको स्कुल कम्युनिटी र फ्यामिली सबै मिलेर कोअर्डिनेसन गरेर काम गऱ्यो भने राम्रै हुन्छ. अहिले त लोकल गभर्मेन्ट पनि छ भन्छ तर एभ्रिथिङ नट गभर्मेन्ट हाम्रो कम्युनिटी इट्सेल्फ हाम्रो फ्यामिली इट्सेल्फ हाम्रो स्कुल इट्सेल्फ क्यान डु अ लट.
Thank you so much, Doctor. Definitely हाम्रो त्यो त पहिलेदेखि नै थियो जस्तो लाग्छ। अब चाहिँ सायद कम्युनिटीले, फ्यामिलीले हैन, गार्जियनहरूले अलि एक्स्ट्रा एफर्ट सायद लगाउनु पर्छ होला, जानेर लगाउन सकिन्छ। दो आई स्टिल फिल द्याट मेरो विचारमा चाहिँ पोलिसिजहरू नयाँ निकाल्नै पर्छ जस्तो लाग्छ। स्पेसली जुन विपन्न परिवारबाट आउनु भएको छ उहाँहरूको लागि जबसम्म हामीले बच्चाहरूलाई फोकस गरेर केही पोलिसिज बनाउँदैनौँ, सायद हाम्रो देशको फ्युचर चाहिँ त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। किनभने बच्चाहरू नै हाम्रो देशको फ्युचर हैन, भविष्य नै उहाँहरू हुनुहुन्छ। उहाँको स्वास्थ्यको लागि भनेर कुनै स्पेसल पोलिसिज प्याकेजेसहरू चाहिँ निकाल्नुपर्छ जस्तो मेरो विचार छ। मालविका म्यामको यसमा के छ? डु यु थिङ्क आवर गभर्मेन्ट शुड डु यु थिङ्क न्यू पोलिसिज शुड बी मेड अन अ गभर्मेन्ट लेभल अन दिस टपिक? मेरो दिमागमा चाहिँ अहिले चाइल्ड प्रोटेक्सन सर्भिसेसकै एस्पेक्ट मात्रै दिमागमा आइरहेछ। अब शिक्षाको हिसाबले हेर्ने हो भने चाहिँ आई थिङ्क नेपाल टिभीमा कतिवटामा च्यानलहरूमा मैले कोर्स स्टडीहरू पढाइराखेको पनि देखिरहेको छु। तर त्यो अब अगेन एक्सेसिबिलिटीको कुरा आउँछ। कति चाहिँ नेपालको कति चाहिँ ठाउँमा इलेक्ट्रिसिटी र टिभी पुगेको छ भन्ने एस्पेक्टको कुरा आउँछ। सो कतिवटा कुराहरू मेबी हामीले अफलाइन प्राप्त गर्न मिल्ने त्यस्तो कुनै प्रविधि उहाँहरूले गरिदिन सक्नुभयो भने दुर्गम क्षेत्रमा त्यो पनि एउटा राम्रो हुन्थ्यो पढाइको हिसाबले। अर्को कुरा भनेको चाहिँ टिचर्सहरूलाई पनि एउटा एज काउन्सलर्स उहाँहरू कसरी, किनभने त्यो एरियाहरूमा सरकारी स्कुलहरूमा बच्चाहरूको पहुँच भनेको पहिला टिचर नै हुन्छ, टिचर नै सर्वोपरि हुन्छ सबै कुराहरूमा। सो टिचर्सहरूलाई चाहिँ चाइल्ड साइकोलोजी कसरी ह्यान्डल गर्ने र पेरेन्ट्सहरूलाई पनि कसरी काउन्सिलिङ गर्ने भन्ने कुराहरूमा, साइकोलोजी र मानसिक स्वास्थ्यको कुराहरूमा नयाँ पोलिसिजहरू लिएर आउनुपर्ने र यो चाइल्ड प्रोटेक्सन सर्भिसेस जसमा चाहिँ उसको शारीरिक र मानसिक हानि भइरहेको खण्डमा कसरी चाहिँ, जस्तै अब डक्टर्सहरूले 1098 को कुरा गर्नुभएको छ, यो चाहिँ विभिन्न संस्थागत हिसाबले पहल भएको कुरा भयो। तर जबसम्म सरकारी तहबाट यो कुराहरूको बारेमा अझै यसको पिएसएहरू बनाइदिनु पर्यो, रेडियोहरूबाट फुकिदिनु पर्यो, गाउँ गाउँसम्म पुर्याउनु पर्यो कि यस्तो बेलामा बच्चाहरूलाई प्रतिकूल असर पर्नाले म चाहिँ क्रिमिनल एक्टिभिटिजहरू धेरै बढ्ने देखेको छु निस्मा। भविष्यमा चाहिँ क्रिमिनल एक्टिभिटिजहरू बढ्ने, अहिले पनि अलरेडी धेरै ठाउँमा चोरीहरू भएको हामीले कथाहरू सुन्न सक्छौँ। सो बच्चाहरूलाई चाहिँ कस्तो हुनसक्छ भने हामी चाहिँ सेकेन्ड क्लास सिटिजन रहेछौँ जो त्यस्तो क्षेत्रबाट आउनुहुन्छ भने हामीलाई कसैले पनि हेर्दैन, हामी गरिब छौँ, हामी जिन्दगीभर गरिब नै रहिरहन्छौँ। सो हामीले केही पनि पाउँदैन भने लुट्नुभन्दा बाहेकको कुरो कुनै पनि छैन भन्ने खालका पर्न सक्छ है। अब त्यो पर्छ नै भन्ने म नेसेसरी ठान्दिनँ। तर त्यस्तो खालको नेगेटिभ इम्प्याक्टले चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस लिएर आउने, नेगेटिभ कन्सिक्वेन्सेस लिएर आउने सक्ने, नेगेटिभ इम्प्याक्टले नेगेटिभ कन्सिक्वेन्सेस लिएर आउने हुनाले चाहिँ चाइल्ड प्रोटेक्सन सर्भिसेसमा र हामीले अब फ्युचरमा लकडाउन खोलिसकेपछि हामीले पोजिटिभ एउटा इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सक्छौँ भन्ने कुरामा अगेन डक्टर सन्तोषले भन्नुभयो जस्तै हामीले नेपाली गभर्मेन्टसँग धेरै एक्सपेक्टेसन्स गर्नलाई अलिकति गाह्रो छ कि यो थर्ड वर्ल्ड कन्ट्रीमा, स्मल कन्ट्रिजहरूमा विभिन्न संस्थागत हिसाबले सहयोगहरू चाहिँ पक्कै पनि लिनुपर्छ। तर हाम्रो गभर्मेन्टले के छ भन्दाखेरि गभर्मेन्टको जहिले पनि कस्तो भने पोलिसी मेकिङमा हाम्रो गभर्मेन्टकै कमी छैन कि हेल्थ इज अ बेसिक राइट। यो चाहिँ स्वास्थ्य भनेको चाहिँ संविधानमै लेखेर होइन, कुनै पनि इन्टरनेसनल सन्धि सम्झौताहरू हुन् अथवा के अरे यो एक्टहरू बनुन् होइन, त्यसमा चाहिँ नेपाल गभर्मेन्टले सबभन्दा पहिला हस्ताक्षर गर्छ कि चाइल्ड प्रोटेक्सन एक्ट, युनिसेफको एक्टहरू होस् होइन। पोलिसी मेकिङमा हाम्रो गभर्मेन्ट कमी छैन, तर इम्प्लिमेन्टेसन लेभल जहाँ सुरु हुन्छ नि होइन, इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ ल एभ्री चाइल्ड सुड, अब त्यो त संविधानमै लेखेको छ अरे यो कुराहरू, संविधान लेखेर भयो त इम्प्लिमेन्टेसन गर्नु पर्यो नि हो। त्यो इम्प्लिमेन्टेसनको लेभलमा चाहिँ एकदमै पछाडि पऱ्यो कि हाम्रो गभर्मेन्ट। सो अल्टिमेटली त खास भने त गभर्मेन्टलाई नै ल लाग्छ जस्तो भइसक्यो कि यहाँ चाहिँ। सो पोलिसी बनाउनु भन्दा नि इम्प्लिमेन्टेसनतिर चाहिँ बरु आफ्नो दायराभित्र कति सकिन्छ आफ्नो घाँटीहरू हाड्ने भने जस्तै गरी त्यो अनुसारको पोलिसी बनाइदियो हुन्थ्यो होइन। पोलिसी चाहिँ एकदम ठुलो बनाउनु, इम्प्लिमेन्ट नगर्ने गरेको भएर हामी चाहिँ पछाडि परिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै वेल सेड डक्टर, एकदमै इम्पोर्टेन्ट कुरा निकालिदिइहाल्नुभयो यहाँनिर द्याट गभर्मेन्टले पोलिसिज नबनाएको होइन, डेफिनेटली पोलिसिज अहिलेसम्म नबनाएको होइन, तर त्यसलाई इम्प्लिमेन्ट चाहिँ अलिकति नगर्नु भएको कि भन्ने कुरा गर्नुभयो। र सायद यसको लागि पनि यो सिचुएसनको लागि मैले चाहिँ यो सिचुएसनको लागि कुनै पोलिसी बनाउनु पर्छ कि भन्ने एस्पेक्ट राख्न खोजेको थिएँ यहाँनिर। सायद यो सिचुएसनको लागि कुनै पोलिसी बन्यो भने पनि त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ अलिकति
प्रब्लमै आउला जस्तो मैले पनि देखिरहेको छु एन्ड आई एग्री विथ बोथ अफ यु अलिकति धेरै आशा गर्नुभन्दा बरु हामीहरूले र हाम्रो जुन अब पडकास्ट जहाँसम्म पुग्छ सायद धेरै टाढासम्म पुग्ला नपुग्ला त्यस्तो क्षेत्रमा पुग्दा पनि नपुग्लान् होइन तर जसको पनि जसले पनि सुन्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हिसाबले आफ्नो वरिपरिकै बच्चाहरूलाई अथवा आफ्नो कम्युनिटी लेभलमा पनि हुन्छ नि बच्चाहरूलाई अलिक डिफ्रेन्ट वेमा हेर्नुहुन्छ र एकदमै प्रोटेक्ट गर्न खोज्नुहुन्छ बुझ्न खोज्नुहुन्छ उहाँहरूलाई भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन रहेको छ सो अन्त्यमा इज देयर एनिथिङ द्याट मालविका म्याम वान्ट्स टु आस्क टु द डक्टर या डक्टरलाई केही सोध्नु इच्छा छ कि मालविका म्यामसँग भने चाहिँ हामी त्यो नोटमा यसलाई सघाउन चाहन्छौँ प्रश्न सम्बन्धी बेसिकली आई थिङ्क हामीले धेरै कन्भर्सेसनको टपिक त कभर गरिसकेका छौँ तर अब पेरेन्ट्सहरूले बुझ्नुपर्ने आफ्नो बच्चाहरूलाई घरमा बसेको बेलामा जस्तै अब हामीले प्र्याक्टिकल प्र्याक्टिसेसकै केही सजेसन्सहरू दिनुहोस् न लास्ट आउटलाइनको लागि चाहिँ प्र्याक्टिकल सजेसन्सहरू के हुनसक्छ कि हामीले बच्चाहरूको मानसिक र शारीरिक स्वास्थ्य दुवैमा हामीले धेरै ध्यान दिन सकौँ ठिक छ खास धेरै एस्पेक्टहरू तपाईँले नै गरिसक्नु भएको रहेछ धेरै कभर नै भइसक्यो होइन तर मलाई अझै पनि लागेको के छ भन्दाखेरि इट्स बेस्ट टाइम टु डु अ लङ कन्भर्सेसन विथ द चाइल्ड होइन जस्तै आफ्नो जस्तै तपाईँले आफ्नो त पहिला पनि गरिसक्नु भएको होला आफ्नो प्यारेन्ट्सहरूको बारेमा ग्रान्ड प्यारेन्ट्सहरू यस्तो थियो मेरो यस्तो थियो आफ्नो स्टोरी जस्तो लाग्छ नि हामीले जस्तै अब अहिलेको वर्किङ प्यारेन्ट्सहरूले चाहिँ आफ्नो एन्सेस्टरहरूको बारेमा त्यो अब जस्तो म सानो भएपछि आफ्नो चाइल्डहुड स्टोरिजहरू आफ्नो चाइल्डहुड मेमोरीहरू उसले मजाले बसेर सुनाउने ल अब म तिमीलाई म मामा घर जाँदाखेरि के भएको थियो भनेर यस्तो कहानीहरू सुनायो भने उनीहरूले चाहिँ दे ट्राई टु अथवा कम्पेयर ल मैले अब के पाएँ के पाएन उनीहरूलाई पनि त्यो तरिकाबाट उनीहरूलाई ग्रोन अप हुन्छ होइन सो अपार्ट फ्रम प्लेइङ अपार्ट फ्रम अरू कुराहरू होइन यो स्टडीको कुराहरूमा कन्सन्ट्रेट गर्ने प्लस एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू गराउनु त छँदैछ तर इट्स अ टाइम टु अलिकति डिफ्रेन्ट एस्पेक्ट अनि उसको हबीहरू के छ भन्ने कुरा चाहिँ अहिले अब हामीले यो टाइममा कसैले आर्टमा अलिकति ठुलो बच्चा भनौँ न 4 इयर्स भन्दा पनि अलिक ठुलो बच्चालाई चाहिँ उसको यो कुरा गऱ्यो भने चाहिँ एकदम प्लेफुल हुन्छ अथवा सिङ्गिङमा छ कि कुनै म्युजिकमा छ कि आर्टमा छ कि अथवा पोएम राइटिङमा छ कि अलिक ठुलो बच्चाहरूलाई चाहिँ स्पेसली उसको हबीहरू एक्सट्र्याक्ट गरिदिने टाइम र आफ्नो फ्यामिलीको बारेमा अथवा इभन कुनै हिस्ट्रीहरू बताउने आफ्नो नजिकको छरछिमेकको बारेमा पोजिटिभ एस्पेक्टमा है त्यो कुरा गर्ने चाहिँ यो चाहिँ बेस्ट टाइम हो जस्तो लाग्छ मलाई अनि जस्तै अब हस्बेन्ड वाइफको रिलेसनसिप चाहिँ कस्तो हुनुपर्छ जसले गर्दा त्यसको असर बच्चामा कुन लेभलमा पर्न सक्छ भन्ने कुरामा अब यो त एकदमै राम्रो क्वेसन सोध्नु भयो अब कस्तो भन्दाखेरि हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि जस्तै हामीले एउटा डाइरेक्ट भोइलेन्स होइन बच्चालाई डाइरेक्ट पिट्ने भन्छ अर्को चाहिँ इन्डाइरेक्ट भोइलेन्स यो चाहिँ इन्डाइरेक्ट भोइलेन्स चाहिँ कस्तो भन्दाखेरि सपोज प्यारेन्ट्स एक आपसमा झगडा गरिरहेको छ बच्चा पनि त्यही नजिकै छ भने बच्चाले धेरै नै साइकोलोजिकल इम्प्याक्ट परिसकेको हुन्छ होइन उसको त डेभलपिङ ब्रेनमा यति धेरै नराम्रो इम्प्याक्ट परेको हुन्छ नि फर्दर त्यही चाइल्ड पछि गएर डिप्रेसनमा जाने हुन्छ हो सो त्यही भएर अब कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ अब पर्फेक्ट रिलेसनसिप त अब यो अब उसमै त एकदम 100% सबैको कहाँ हुन्छ र होइन तर इट्स अल एडजस्टमेन्ट होइन सो स्पेसली आफ्नो एक त अब अन्डरस्ट्यान्डिङ भनेको तपाईँले जस्तै अब तिम्रो माया 99 मेरो माया 100 भनेर हाम्रो मदन महजुडले गा जस्तै कस्तो भन्दाखेरि त्यो एकदम दुईजनाले म्युचुअल एभ्रिथिङमा म्युचुअल काम गरेर म्युचुअल अन्डरस्ट्यान्डिङमा गयो भने चाहिँ रिलेसनसिप राम्रो पनि हुन्छ होइन दुईजनाको रिलेसनसिप हुनुपर्ने त यो र रेस्पेक्ट वान इच अदर्स आइडेन्टिटी इच अदर्स डिग्निटी होइन उनको डोन्ट ट्राई टु चेन्ज अदर कि ल म यस्तो चाहन्छु भने म यु सुड बी चेन्ज भन्ने चाहिँ कसैले थिङ्क गर्नुभयो भने चाहिँ देयर विल बी स्टार्ट अफ कन्फ्लिक्ट होइन सो इफ यु एक्सेप्ट वाट एभर द पर्सन इज एन्ड इफ यु रेस्पेक्ट समन्स फिलिङ त्यसपछि कन्फ्लिक्ट चाहिँ धेरै आउँछ यो चाहिँ दुवैको एकजनाले रेस्पेक्ट गरिरहेको छ अर्को चाहिँ डोमिनेटिङ भइरहेको छ भयो भने पनि फेरि प्रब्लम आउन सक्छ होइन सो रिलेसनसिपमा चाहिँ इट्स अल रेस्पेक्टिङ वान्स फिलिङ एन्ड आइडेन्टिटी र त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा अब बालबच्चाहरूको नजिकैमा चाहिँ झगडै पऱ्यो भने पनि बाबु तिमी पढ्दै गर भनेर आफू अर्को कोठामा आएर त्यसलाई चाहिँ आफू दुईजना बसेर सल्भ गऱ्यो भने चाहिँ आई थिङ्क रिलेसनसिप गोज वेल थ्याङ्क यू म चाहिँ अब एक तपाईँलाई मालविकाजीलाई म के सोध्छु भन्दाखेरि नि जस्तै तपाईँ कहिलेकाहीँ कुनै पेडियाट्रिसियन डक्टरकोमा भिजिट गर्न जानुभयो होइन वाट डु यु एक्सपेक्ट अपार्ट फ्रम डिजिज पार्ट होइन तपाईँ चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ कि अब मेरो डक्टरले मलाई यो कुरा चाहिँ एड्रेस गर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ
मैले चाहिँ pediatrician चेन्ज गरेको छु. He was a very good doctor. तर जुन तरिकाले उहाँलाई बच्चालाई ह्यान्डल गर्नुहुन्थ्यो मलाई चित्त नबुझेको भएर I changed hospital and I changed doctor के. So it's not just about, I think त्यो बच्चा भनेको कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने pediatricsहरु चाहिँ they should treat kids as kids. Like अब बच्चालाई के भएको छ भने त्यो छुन पनि डराउने pediatrician का मलाई म जानु मन छैन के. जसले त्यो अफिनिटी दिन सक्दैन, जसले बच्चालाई एज अ बच्चा ट्रिट गर्न सक्दैन, बच्चा रोइराछ भने त्यो डाक्टर नै आफै इरिटेबल हुन्छ भने मलाई आई डोन्ट लाइक डक्टर्स लाइक दैट. सो आई ह्याड एन एक्सपिरियन्स लाइक दैट. अनि त्यहाँबाट मैले त्यो डाक्टर एकदम भेरी गुड डाक्टर हो तर म वहाँ जानै छोड्दिएँ. अनि त्यसपछि आई वेन्ट टु अ लेडी डाक्टर. अनि कनेक्सन जस्तै अब मलाई एकदमै कन्सर्न छ, कोही कोही पेरेन्ट्सहरू एकदम फ्रान्टिक हुन्छ. सो आई ह्याड अ एपिसोड जहाँ चाहिँ मैले राति इमर्जेन्सी भएर मेरो छोरालाई त्यो दुधले पोलेको थियो खुट्टामा होइन, उसको छाला सबै गएको थियो तिग्राबाट. अनि एकदम इमर्जेन्सीमा लगेर चाहिँ हाम्रो डाक्टरलाई हामीले राति कल गर्यौँ, हेल्प माग्यौँ, उहाँले ER डाक्टरलाई रेफर गरिदिनु भयो. ER डाक्टरले हामीलाई टेक केयर गर्नुभयो. भोलिपल्ट बिहानै डाक्टर आफै आएर मेरो छोरालाई हेरिदिनु भयो. सो म चाहिँ त्यस्तो खालको डाक्टर रुचाउँछु जसले चाहिँ मेरो छोरालाई के इमर्जेन्सी पर्यो भने जस्तै औषधिहरू नै रेफर गर्नु पर्यो भने टेक्स्टको माध्यमबाट पनि उहाँले रिप्लाई गरिदिनुहुन्छ, टाइम टाइममा फिडब्याकहरू सोधिरहनुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यस्तो राम्रो लाग्छ है. सो द्याट त्यसले बच्चाहरूलाई पनि हामीले एउटा सेफ ह्यान्डमा छौँ भन्ने जस्तो हिसाबले चाहिँ हेरिदियो भने चाहिँ द्याट्स द काइन्ड अफ डक्टर्स द्याट आई लाइक. थ्याङ्क यू. ओके, I think हाम्रो पडकास्टको इम्पोर्टेन्ट प्रश्नहरू चाहिँ यहाँहरूले सोधिदिनु भयो जस्तो लाग्यो मलाई है. पेरेन्टिङको पेरेन्ट्स भएपछि आउँछ क्या धेरै क्वेसन्सहरू. But anyway, I think एकदमै बेटर सम अप हुन्छ जस्तो लागेर नै हो मैले यहाँहरू बिचको इन्टरेक्सन पनि अलिकति खोजेको. किनभने पेरेन्ट्सले पेडियाट्रिसियनलाई र पिडियाट्रिसियनले चाहिँ पेरेन्ट्सलाई के सोध्नु हुँदो रहेछ त भन्ने कुरा चाहिँ मलाई एकदमै क्युरियोसिटी भएको थियो. एन्ड डेफिनेटली डक्टर भइसकेपछि कुराहरूलाई मेकानिकली नहेरेर अलिकति सेन्सिटिभिटी, बिकज बच्चाहरूमा जतिखेर पनि जस्तो किसिमको समस्या आउन सक्छ जुन चाहिँ यहाँले खासमा बुझिसक्नु भएको हुन्छ तर एउटा कनेक्सन बिल्ड गर्नुभयो भने इट्स डेफिनेटली बेटर. अनि so यतिसँगै थ्याङ्क यू सो मच टु बोथ अफ यू. डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद. आज आइदिनु भयो, यहाँले एकदमै टेक्निकल कुराहरू पनि गरिदिनु भएको छ, एकदम इन्फर्मेसनहरू दिनुभएको छ. सो यहाँलाई धेरै धेरै धन्यवाद है. थ्याङ्क यू सो मच फर यर टाइम. अनि मालविका म्याम थ्याङ्क यू सो मच फर यर टाइम एज वेल. आमाको पर्सपेक्टिभबाट पेरेन्ट पर्सपेक्टिभ मजाले राखिदिनु भएको छ यहाँले. सो जतिजनाले पडकास्ट सुन्नुहुन्छ डेफिनेटली उहाँहरूलाई एकदमै हेल्पफुल हुनुहुन्छ होला, नट जस्ट इन लकडाउन बट पछि पनि सायद आफ्नो बच्चाहरू भइसकेपछि पनि यो कुराहरूलाई चाहिँ उहाँहरूले अलिक एनालाइज गरेर पछि युज गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो आशा रहेको छ. सो थ्याङ्क यू सो मच फर यर टाइम. Thank you, Nishma. Thank you so much. Thank you, Dr. Santosh. Okay, I also want to thank Nishma and Anupji and Malvika ji. Thank you for being connected.